competitiveness theme through study and research, organizing learning and sharing forum among network members, sharing resources and quality productivity-based through electronic and print media, networking with national quality, productivity, and competitiveness forums and societies, networking with international quality, productivity, and competitiveness forums and societies, collaborating with regional international forums and quality and productivity to organize seminars and conventions. र हामी 2004 देखि नै हामी निरन्तर रूपमा चाहिँ क्वालिटी र प्रोडक्टिभिटी नेपालमा क्वालिटी एन्ड प्रोडक्टिभिटीको प्रमोसनको लागि चाहिँ हामी समर्पित भइरहेका छौं र हामीले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ कार्यक्रमहरू सम्मेलनहरू चाहिँ अर्गनाइज गर्यौं र त्यसमध्ये हामीले 16औं चाहिँ एपीक्यूओ को इन्टरनेशनल कन्फरेन्स चाहिँ हामीले चाहिँ के भन्छ 2010 मा चाहिँ सम्पन्न गर्यौं अर्गनाइज गर्यौं त्यसैगरी 15 एएनक्यू कांग्रेस चाहिँ हामीले 2017 मा चाहिँ हामीले चाहिँ सम्पन्न गर्यौं कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौं र त्यसैगरी विभिन्न राष्ट्रिय चाहिँ कार्यक्रम सेमिनारहरू चाहिँ हामीले चाहिँ कार्यक्रमहरू आयोजना गर्दै नै आएका छौं र आजको टपिक सस्टेनेबल practices for enhancing business performance को चाहिँ प्रस्तुत चाहिँ डाक्टर सञ्जय प्रसाद गोर्खाली हुनुहुन्छ र म उहाँको सर्ट प्रोफाइल चाहिँ म पढेर नै सुनाउन चाहन्छु। Dr. Sanjay Prasad Gorkhali is the visiting faculty for the course Management of Sustainable Development for MBA in Global Leadership and Management at the School of Management, Tiruvallur University. He has more than 20 years of experience in development cooperation through bilateral and multilateral development agencies at national and international levels. Dr. Gorkhali has a doctorate degree in economics from the Faculty of Economics, Ruhr University, Bochum, RUB. Prior to this, he has MA in Development Management from the same university and an MBA from Kathmandu University School of Management, Kusum. He has a profound interest and expertise in promotion of market mechanism for sustainable development. In addition to renewable energy and energy efficiency, he has experience of working in various issues pertaining to sustainable development, including urban development, development finance, infrastructure development, and governance. In addition to program management, including planning, implementations, monitoring, and evaluation, he has extensive experience in policy advice, capacity building of the partner at different tiers, knowledge management, as well as qualitative and quantitative research. He also carries experience as a visiting faculty and guest speaker on the issues of sustainable development at various universities and institutions, both home and abroad. So, यति परिचय म चाहिँ आजको प्रेजेन्टरको परिचय दिँदै म चाहिँ यो फोरम चाहिँ अब म प्रेजेन्टर डाक्टर सञ्जय प्रसाद गोर्खालीलाई चाहिँ पास गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। मैले अब सुरु गरी मलाई आज अलिकति यो भनौं न मौका दिनु भएकोमा यो फोरममा यसरी प्रेजेन्ट गर्ने मौका दिनु भएकोमा म एनक्यूपीसीएन का मुकुन्द सर विजय सरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मेरो प्रेजेन्टेसन सुरु गर्न अगाडि चाहिँ म यो बारेमा अलिकति ब्याकग्राउन्डमा म के भन्न चाहन्छु भने विगत 4 वर्षदेखि यता चाहिँ यो स्कुल अफ म्यानेजमेन्टले एमबीए इन ग्लोबल लिडरशिप एन्ड म्यानेजमेन्ट भनेर कोर्स सञ्चालन गरिराखेकोमा एउटा कोर्स चाहिँ म्यानेजमेन्ट अफ सस्टेनेबल डेभलपमेन्ट भनेर राखेको छ, जुन चाहिँ मेरो विचारमा मलाई लागेसम्म चाहिँ नेपालमा भएको म्यानेजमेन्ट कोर्समा पहिलोचोटि यो सस्टेनेबिलिटीको एस्पेक्टलाई राखिएको छ। जसरी यसलाई चाहिँ एउटा इन्भाइरोन्मेन्टको कुरा अथवा चाहिँ यो टेक्निशियनहरुको कुरा भनेर जुन रूपमा लिइन्छ, यसलाई चाहिँ अहिले ग्लोबलको चेन्जेस अनुसार चाहिँ अहिले म्यानेजमेन्टको विद्यार्थीहरुलाई पनि राखेको भएकोले मलाई चाहिँ एउटा खुसीको कुरा रह्यो यो जुन एज अ डेभलपमेन्ट प्र्याक्टिसनर्सको नाताले।
यति भन्दै चाहिँ मैले आज चाहिँ यो मेरो विषय चाहिँ अलिकति भनौँ न, मैले यो 2 क्रेडिट आवर्सको कोर्समा चाहिँ मैले के सेयर गर्छु मेरो विद्यार्थीहरूलाई भनेर यहाँहरू समस्या सेयर गर्न पाउँदा खुसीकै कुरो रह्यो। र अझै चाहिँ मैले अलिकति अगाडिमा पनि भन्नुपर्ने के भने दिनेश सर, दिपेन्द्र सर जस्तो यो क्वालिटी अथवा चाहिँ यो सस्टेनेबिलिटीको अग्रजहरू सबको अगाडि बोल्न पाउँदा त खुसी पनि छ, अलिकति काइन्ड अफ नर्भसनेस पनि भइरहेछ, तर होपफुली आई वुड बी एबल टु डेलिभर व्हाट आई हेभ टु से टुडे। र मैले अब मेरो यो स्लाइड्सहरू इङ्ग्लिसमा नै बनाएको भएकोले प्लिज डोन्ट माइन्ड, मैले नेपाली र इङ्ग्लिसलाई चाहिँ युज गरेँ भने होपफुली तपाईँहरू माइन्ड गर्नुहुन्न होला। र म जाँदा यो अगाडि बढाउन अगाडि अर्को एउटा के पनि भन्छु भने, म आज यहाँ जे बोल्दैछु यो मेरो नितान्त व्यक्तिगत भनाइ हो र मे नट नेसेसरली बी दि views of the organization that I represent here today. र आजको कुरामा चाहिँ मलाई विभिन्न के बारेमा चाहिँ बोल्दाखेरि ठिकै होला जस्तो लाग्यो भन्दाखेरि, सुरुमा त मैले अन्डरस्ट्यान्डिङ सस्टेनेबल बिजनेस यो भनेको नै के हो भन्ने लाग्यो भने, एउटा कन्सेप्चुअल फ्रेमवर्कहरू धेरै छन्, तर एउटालाई चाहिँ लिएर अलिकति हामी गयौँ भने चाहिँ अलिकति थ्योरिटिकली पर्सपेक्टिभबाट पनि के भन्छ भन्ने म कुरा गर्छु। त्यसै गरी चाहिँ अब यसलाई चाहिँ लिएर सस्टेनेबल बिजनेसको कुरालाई लिएर चाहिँ लोकल र इन्टरनेसनल बिजनेसमा चाहिँ कसरी ल्याएको छ त भन्ने त्यो पनि एउटा म विषय छुन चाहन्छु। त्यसै गरी चाहिँ अब यो जुन हामी यो जुन प्लेटफर्म छ यो नेटवर्क चाहिँ अलिकति यो भनौँ न अब क्वालिटी प्रोडक्टिभिटीकै कुरा भएकोले मैले चाहिँ सस्टेनेबिलिटी र बिजनेस पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्न सकिन्छ त एउटा पर्सपेक्टिभबाट भन्ने त्यसलाई पनि केलाउन खोजेँ। र अस्ति मुकुन्द सरले चाहिँ एउटा अब कोभिड-19 को चाहिँ छ, यसलाई पनि अलिकति हामी टाइमली बनाउन भनेर भन्दाखेरि मैले जति सक्छौ एउटा यो एस्पेक्ट यो इस्युलाई चाहिँ कोभिड-19 को पेन्डेमिकले के असर गरेको छ त भन्ने म त्यसमा पनि अलिकति छुन चाहन्छु र अन्तिममा गएर कन्क्लुजन र हामीले एज अ नेटवर्क चाहिँ के गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। र अब यसमा अगाडि सुरु गर्दाखेरि दिनेश सर र हाम्रो अघि सरको नाम बिर्सेँ जुन टी को फ्याक्ट्रीको हुनुहुन्छ, उहाँले जुन रेन हार्भेस्टिङको कुरा गर्नुभयो, विभिन्न यो सस्टेनेबिलिटीको इस्यु छोइसकेको छ र दिनेश सरले के पनि कुरा गर्नुभयो भने यसलाई अझै लाइमलाइटमा ल्याउन सकिएन भन्दाखेरि यो नै इस्यु हो कि आजको विश्वमा के छ त आवश्यकता भन्दाखेरि द वर्ल्ड अराउन्ड अस इज चेन्जिङ मोर ऱ्यापिडली देन एभर बिफोर विथ म्यासिभ इम्प्लिकेसन फर हाउ वी क्यान अचिभ अ जस्ट एन्ड सस्टेनेबल वर्ल्ड। अब यहाँनिर हेर्दाखेरि म अलिकति केमा छुन सक्छु भन्दाखेरि क्लाइमेट चेन्जको विषय जुन अब विश्वव्यापी रूपमा अगाडि आइरहेको छ, विशेष गरिकन यो भनौँ न बढिरहेको तापक्रमले गर्दाखेरि र अझै यो भनौँ न यसलाई हामीले विश्वलाई यथास्थितिमा यो अहिले हाम्रो भएका बिजनेसहरूलाई यथास्थितिमा राख्ने हो भने चाहिँ यो विश्व चाहिँ कति तात्ने छ र यो क्लाइमेट चेन्जले हामीलाई के खालको इम्प्याक्ट ल्याउँछ भन्ने कुरामा अब डिटेलमा नगए पनि चाहिँ विषयमा प्रवेश गर्दाखेरि यो कुरा गर्नुपर्ने आवश्यकता नै लाग्छ मलाई। त्यसै गरी चाहिँ अर्कोतिर हेर्नु हो भने सस्टेनेबिलिटीको अर्को इस्युलाई चाहिँ केले पनि हेरेको छ भन्दा जुन रूपमा ग्लोबल पपुलेसन ग्रोथ भइरहेछ 7.5 बिलियनबाट जुन 10 बिलियनको टार्गेटमा रफ्तारमा गइरहेको छ, यदि हामी कुनै परिवर्तन नगर्ने हो भने त्यसले गर्दाखेरि के असर पर्याउँछ भन्दाखेरि विशेष गरी एउटै मात्र इस्युको नाम लिने हो भने फुड सेक्युरिटीदेखि लिएर पोभर्टीको कुराहरू चाहिँ जुन आइरहेको छ। अब भन्छौँ बिजनेस पर्फर्मेन्स अनि कुरा गर्छ पोभर्टी, यो भन्दाखेरि यो नै हो आजको विषय जुनले चाहिँ हामीले सस्टेनेबल बिजनेसले चाहिँ के गर्न सक्छौँ भन्ने कुरा हो। अब यहाँनिर मैले अझै विषय प्रवेश गर्दाखेरि एउटा अर्को अल्बर्ट आइन्स्टाइनको कोटेसनलाई मैले लिएँ, a new type of thinking is essential if mankind is to survive and move towards higher level. यो भन्दाखेरि तपाईको हाम्रो विश्वलाई यतिकै रफ्तारमा जाने हो भने त यो दिन त एक दिन त यसको दुर्गति त हामीले रोक्न सक्दैनौँ। जुन अब अघि भन्यो पोभर्टीको अथवा चाहिँ भनौँ न फुड सेक्युरिटीकै कुरा अथवा क्लाइमेट चेन्जकै कुरा, यसलाई हेर्दाखेरि चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छौँ त भन्दाखेरि द न्यू टाइप अफ थिङ्किङ इज इसेन्सियल। हुन त यो न्यू टाइप अफ थिङ्किङ धेरै यो अहिलेको कुरा त होइन। ब्रुडल्यान्ड कमिसनले गरेको डेफिनेसन मा चाहिँ
त्यति बेला नै आइसकेको थियो कि सस्टेनेबल डेभलपमेन्टको कुरा अगाडि आइसकेको थियो, जसले गर्दा के कुरा गरेको थियो भन्दाखेरि we should sustainable development is development that meets the needs of the present without compromising the ability of future generation to meet their own needs. यो भन्नाले चाहिँ के रह्यो भन्दा हामीले यसरी नेचुरल रिसोर्सेसलाई युज गर्नु पर्यो कि हामीले चाहिँ अझै पछिसम्म पनि फ्युचर जेनेरेसनको निडलाई चाहिँ हामीले त्यसलाई अझै राखिराख्नु पर्यो। यो होइन कि हामीले यति युज गर्यौं कि फ्युचर जेनेरेसन चाहिँ अझै समस्यामा पर्यो। अब यो सस्टेनेबिलिटीको कुरा सबैलाई यादै होला, यो तीनटा स्फियर मिलेर को एउटा माध्यम बीचको माध्यमको रूपमा लिएको छ, जुनको इस्यु हो बिजनेस गर्दाखेरि भनेको सस्टेनेबिलिटी भन्दा इकोनोमिक इस्युलाई मात्रै लिएर भएन, यसमा चाहिँ हामीले इन्भाइरोमेन्टल डाइमेन्सन र सोशल डाइमेन्सनलाई पनि लिनु त्यतिकै आवश्यक छ। यसै कुरालाई यो तीनटा स्फियरलाई लिएर चाहिँ जन एल्किङटनले चाहिँ 3 P's को कन्सेप्ट ल्याएको थियो, जुन चाहिँ पिपल, प्लानेट र प्रफिट। सो व्हेन वी डु अ बिजनेस परफर्मेन्स अथवा बिजनेस एक्टिभिटी गर्दाखेरि प्रफिट मात्रै हेरेर भएन, planet and people should be also considered. That's what that's how we will be moving to sustainability भन्ने भयो। अब यो दुईटा डेफिनेसनलाई हेरिसकेपछि अब हामी सस्टेनेबल बिजनेसमा जाँदा चाहिँ सस्टेनेबल बिजनेस भने के हो त? Sustainable business can be defined as a model that creates, delivers, and captures value for all its stakeholders without depleting the nature, economic and social capital it relies on. त्यसै गरी business operating in a way that could be maintained indefinitely without degrading the larger system. माथिको डेफिनेसनलाई हेर्यो भने हामीले यो जुन तीनटा स्फियरको कुरा गर्यौं, नेचुरल, इकोनोमिक र सोशल क्यापिटललाई चाहिँ डिप्लिट नगरिकन हामीले बिजनेस गर्न सक्नु भनेको नै सस्टेनेबल बिजनेस भयो भने, अर्को रूपमा हेर्दाखेरि त्यसैलाई डिफाइन गर्दा के भने जुन हामीसँग भएको नेचुरल र सोशल क्यापिटल छ त्यसलाई चाहिँ डिग्रेड कसरी हुन नदिने त एज अ लार्जर सिस्टम भन्ने डेफिनेसनलाई पनि र यसपछि चाहिँ म अलिकति कन्सेप्चुअल फ्रेमवर्क्सतिर जान खोजेँ। यो चाहिँ मैले UNEP को किताब लाइफ साइकल म्यानेजमेन्टबाट नै लिएँ र अहिलेसम्म पनि भनौँ न यो लाइफ साइकल म्यानेजमेन्ट नै एउटा यस्तो टुल भएको छ कि जसले गर्दा हामीले सजिलैसँग सस्टेनेबल बिजनेसको कुरा गर्न सक्छौँ। यो भन्नाले के भयो भन्दा हामीले बिजनेसको विचार गर्दाखेरि we need to think from totality. भने चाहिँ totality भनेको टोटल भ्यालु चेनमा, टोटल भ्यालु चेन भन्नाले सुरुमा यो हामीले कुनै प्रोडक्ट अथवा सर्भिस कुनै दिँदैछौँ भने त्यो प्रोडक्ट क्रिएसन हुन भन्दा धेरै अगाडि देखि चाहिँ त्यसको डिस्पोजलसम्म चाहिँ सोच्नु पर्ने हुन्छ, जुन चाहिँ अब अहिले यो जुन अहिले साइकल तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। एक्सट्र्याक्सन अफ जुन कुनै प्रोडक्ट बनाउँदाखेरि र मेटेरियल एक्सट्र्याक्सन देखि लिएर डिजाइन, प्रोडक्सन, प्याकेजिङ, डिस्ट्रिब्युसन, त्यसपछि त्यसको प्रयोग र त्यसको डिस्पोजल, त्यसलाई हेर्दाखेरि अब हामी अहिलेको कुनै बिजनेस हेर्यो भने यो बिजनेसहरुले यसलाई कसरी सोचेको छ त हैन? हामीले कि यो र मेटेरियल्स लिँदाखेरि हामीले नेचुरल रिसोर्सेस त लिन्छौं, नेचरबाट त आउँछौं, तर त्यसलाई हामीले नन रिन्युएबल नेचुरल रिसोर्स कसरी प्रयोग गरेका छौं अथवा चाहिँ हामीले रिन्युएबल रिसोर्सेसमा प्रयोग गर्न थालेका छौं। अब पहिला हेर्दाखेरि चाहिँ के भन्दाखेरि तपाईको यो क्लोज लुप र ओपन लुपको कुरा आउँछ। ओपन लुपले चाहिँ के भनेको छ भन्दाखेरि फ्रम प्रोडक्ट आएदेखि प्रोडक्टको एन्डसम्म मात्र हामीले सोच्ने हो भनेर भनेको छ भने, क्लोज लुपले चाहिँ यो जुन अहिले स्क्रिनमा पनि देखाइनु भएको छ यो भनेको प्रोडक्ट भनेको यसको जेनेरेसनदेखि लिएर भोलि अगाडि त्यो प्रोडक्टको एन्ड लाइफ पछि पनि कसरी युज गर्न सकिन्छ त भनेर जुन यो तपाईले अलिकति ब्लुसमा रिकभरी, रियुज र रिसाइक्लिङको कन्सेप्ट छ त्यसलाई चाहिँ बिजनेसमा कसरी राख्न सकिन्छ त भन्ने चाहिँ हेर्नु पर्यो। र अब यसको एक्जाम्पलमा लिँदाखेरि मोबाइलको एक्जाम्पल देखाएको छ। अहिले मैले आज मात्र मैले मोबाइलको हेरेको डेटा हेरेँ, संसारभरि 5.15 बिलियन पपुलेसनसँग चाहिँ मोबाइल युज गर्ने रहेछ। त्यो भनेको अझै यो मोबाइल युज गर्ने एकचोटि मात्र युज गरेर 20औं वर्षसम्म युज गर्ने होइन। अहिले हामीले देखेको अनुसार त दिन प्रतिदिन नै मोबाइलका नयाँ
एट्रिब्युट्स भएको मोबाइलहरू आउँदैछ। त्यो मोबाइल आएको, त्यो मोबाइलको सुरुदेखि अन्तिम लाइफसम्म, जस्तो भनौँ न यहाँ पनि क्वेसन गर्न सकिन्छ, तपाईँले कुनै एउटा नयाँ मोबाइल लिनुभयो भने त्यो मोबाइलबाट अर्को मोबाइल जाँदा पुरानो मोबाइललाई के गर्नुहुन्छ त? द्याट्स अ बिग क्वेसन। त्यो मोबाइल कि तपाईँले आफै राख्नुहुन्छ कि बाहिर दिनुहुन्छ? अब नेपालमा चाहिँ अझै के देखाएको छैन भने, जुन यहाँ तपाईँले यो चार्टमा हेर्नुभयो भने मोबाइल पहिला डेभलप भएर त्यो होलसेल कहाँ गएर, कार रिटेल्स कहाँ गएर, रिटेल्स कहाँ गएर, कन्ज्युमर कहाँ गएर, सर्भिस एन्ड रिपेयरमा गइसकेपछि त्यो मोबाइल अलिकति पुरा हुने बित्तिकै त्यसलाई रिसाइकलमा राख्ने ऊ छ। तर नेपालमा त्यो सम्भव छ कि छैन? मैले देखेको अनुसार अहिलेसम्म त्यो देखिया छैन। तर रिसाइक्लिङ पोसिबिलिटी भएको विकसित देशहरूमा चाहिँ के छ भन्दा त्यसलाई ब्याट्री, ह्यान्डसेट, एसेसरी, ल्यान्डफिल, कम भन्दा कम चिजलाई चाहिँ ल्यान्डफिलमा पठाउने, जुन चाहिँ अहिलेको कुरा आउँदैछ सर्कुलर इकोनोमीको पनि। कसरी हुन्छ यो भरको यो सामानहरूलाई चाहिँ विदाउट सेन्डिङ इन देम टु ल्यान्डफिल कसरी चाहिँ यसलाई रिकभर गर्दै अगाडि लाने भन्ने विषय नै यो सस्टेनेबल बिजनेसको परिधिभित्र पर्छ। अब यो मैले सेटअपको लाइफ साइकल इन्भेन्ट्री एनालाइसिसको पनि अलिकति लिएँ, यो कन्सेप्चुअल फ्रेमवर्कमै पनि। अब सुरुमा तपाईँले सुरुको कलममा इनपुट्स देख्नुहुन्छ, बिचको कलममा चाहिँ प्रोसेस देख्नुहुन्छ र अन्तिममा गएर आउटपुट्स देख्नुहुन्छ। इनपुट्सको रूपमा चाहिँ मटेरियल, एनर्जी र वाटर गएपछि चाहिँ इन्डस्ट्रियल प्रोडक्सनमा मटेरियल एक्विजिसनदेखि लिएर चाहिँ प्रोडक्ट युज, रिसाइकल, वेस्ट म्यानेजमेन्टसम्म गयो। तर यसको चाहिँ प्रोडक्ट के हुन्छ त भन्दाखेरि डेफिनेटली वी निड प्रडक्ट त आउँछ, तर त्यो सँगसँगै को प्रोडक्ट्स, वाटर एफ्लुएन्स, एयरबर्न इमिसन, सलिड वेस्ट जस्ता वेस्टहरू पनि निस्किन्छ। र यो नै हो कि यसलाई कसरी हामीले सही म्यानेज गर्ने भन्ने चाहिँ अहिले हामी सुरु नै बिजनेसको सुरु प्लानिङदेखि नै हेर्न खोज्यौँ भने वी आर मुभिङ टुवर्ड्स सस्टेनेबल बिजनेस भन्ने लिन सकिन्छ। अब यसमा चाहिँ अझै ग्राफिकल रूपमा चाहिँ हेर्यो भने चाहिँ के भन्दा र मेटेरियलको लिँदाखेरि नै के हामी यो र मेटेरियल चाहिँ रिन्युएबल मेटेरियल युज गरे हौ त, द्याट डोन्ट डिप्लिट द नेचुरल इन्भाइरोमेन्ट। त्यसै गरी चाहिँ हामीले के वेस्टलाई कम भन्दा कम गर्नलाई प्योर मेटेरियल युज गरेर बढी भन्दा बढी आउटपुट लिन खोजेका छौँ कि छैनौँ त? त्यसै गरिकन चाहिँ हामीले प्रोडक्सन प्रोसेसमा जाँदाखेरि वेस्टेज कम भन्दा कम कसरी आइरहेछ, त्यसै गरी चाहिँ एनर्जी, वाटर र चाहिँ म्याक्सिमम इफिसियन्टली युज कसरी हुन सकिन्छ भन्ने सोच्नु नै एउटा सस्टेनेबिलिटीको भ्यालु चेन। तर यो प्रोडक्सनसम्म मात्रै सकेन, यसको चाहिँ डिस्ट्रिब्युसनमा होलसेलबाट रिटेलर जाँदाखेरि पनि प्याकेजिङदेखि लिएर कसरी अगाडि जान सकिन्छ भन्ने छ भने वेयर हाउसको कुरामा पनि कसरी यसलाई चाहिँ अगाडि जान सकिन्छ हैन, यो इन्भाइरोमेन्टल हाजर्डस कुरा र सोशल इक्विटीमा चाहिँ डिस्ट्रक्सन आउने कुराहरूलाई। अब यसै गरी चाहिँ अब सामान ल्याएर मात्रै होइन, यो अवस्थामा नै यहाँ एन्ड युज सामान युज गर्दाखेरि चाहिँ एन्ड युजर्सहरूले चाहिँ कसरी त्यसको प्रडक्ट लाइफलाई चाहिँ एक्सटेन्ड गर्न सक्छौँ। अब अहिलेको मोबाइलकै एक्जाम्पल लिनु हो भने दुःखद कुरा हो, विभिन्न टाइममा विभिन्न नयाँ एट्रिब्युट्स ल्याउँदै मार्केटमा यसरी मोबाइलहरू आइरहेको छ र अब हाम्रो जस्तो देशमा जहाँ अझै चाहिँ रिपेयर र भनौँ न रिसाइक्लिङको व्यवस्था अझै हुन सकेको छैन, यो अवस्थामा हेर्दाखेरि अब आजको 5 वर्षमै पनि हेऱ्यौँ भने कस्तो अवस्था आउँछ भन्ने अब यहाँ वर्णन गरिराख्नु नपर्ला। त्यसै गरी चाहिँ अब हामीले सामान प्रयोग उत्पादन गर्दाखेरि त्यो सामानलाई चाहिँ पछि आएर युज गर्ने अवस्था छ कि छैन त? रिसाइकलेबल कति प्रडक्ट हुन्छ हैन, त्यो बायोडिग्रेडेबल कुराहरू छ कि छैन भन्ने कुरा रह्यो। र अब आउँदाखेरि अघि त इन्भाइरोमेन्टमा धेरै कुरा रह्यो भने अब हामीले यसो हेर्दाखेरि यो ग्रे एरिया जुन चाहिँ कभर गरिरहेको छ त्यो चाहिँ नर्मल बिजनेस भनौँ न, कन्भेन्सनल बिजनेस सोचाइबाट चाहिँ कस्ट हुन्छ, त्यसपछि चाहिँ मटेरियल कम्पोनेन्ट भयो र त्यसको चाहिँ रेभिन्यू आउँछ। यति मात्रै छ भने यो होल प्रोडक्सन प्रोसेसमा रिसोर्सबाट मटेरियल कम्पोनेन्ट, प्रडक्ट म्यानुफ्याक्चर, युजर्स र एन्ड अफ लाइफ, यो होलमा चाहिँ के भन्दा कस्ट र रेभिन्यूकै कुरा आउँछ भन्दाखेरि अहिले आएको उसमा चाहिँ यो सस्टेनेबल बिजनेसले के भनेको छ भन्दा यो सोसाइटल र इन्भाइरोमेन्टल
एस्पेक्टलाई पनि जुन चाहिँ यहाँ एक्सटर्नलिटिजको रूपमा ल्याछ यसलाई पनि राखेर हेर्नु पर्यो कति कस्ट चाहिँ हामीले गरेका छ सो द्याट फाइनेन्शियल कस्ट मात्रै चाहिँ त्यो प्रडक्टको एक्चुअल कस्ट होइन भन्ने देखायो अब अर्को चाहिँ राउन्डमा जाँदाखेरि के भन्छ मैले यहाँ अलिकति कुरा गर्न खोजे के भन्दाखेरि बिजनेस सस्टेनेबिलिटीलाई पनि चारवटा फेजमा चाहिँ गरेका छ डिभाइड गरेर एनालाइसिस गर्न खोजेको छ यो दिल्ली क्रम मुभ 2016 बाट मैले लिएको भएँ यो बिजनेस एन्ड युजुअल गर्दाखेरि चाहिँ के छ भन्दाखेरि खाली प्रफिट कसरी हुन्छ किन भन्दाखेरि शेयर होल्डरको भ्यालु बढाउनु पर्यो भन्ने सोचाइमा चाहिँ प्रफिट मात्र इकोनोमिक कन्सर्न मात्रै रह्यो भने यो अझै इनसाइडको थिङ्किङ भयो त्यसपछि मुभ हुँदाखेरि के भन्दा बिस्तारै अब अहिले हामी नेपालमा चाहिँ बिस्तारै आएको त भन्छु बिजनेस सस्टेनेबिलिटी 1.0 यो चाहिँ के भन्छ भने 3 डाइमेन्सनल कन्सर्न इन्भाइरोमेन्ट सोसियल र प्रफिट तीनटैलाई चाहिँ हेर्न त हेर्ने तर चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ मिनिमाइज कसरी गर्ने भन्ने मात्रै रह्यो भने यो पनि इनसाइड थिङ्किङ भयो बिजनेस सस्टेनेबिलिटी 2.0 भन्दाखेरि त्यो सुरुको लेभल भन्दा अलिकति बढी 3 डाइमेन्सनल कन्सर्न त हो तर यसलाई चाहिँ ट्रिपल पी को रूपमा चाहिँ हेर्ने हैन चाहिँ 2.0 मा गयो भने बिजनेस सस्टेनेबिलिटी चाहिँ 3.0 मा आएर चाहिँ अब चाहिँ के भन्दाखेरि यो मैले बिजनेस गर्दाखेरि इन्भाइरोमेन्ट र सोसाइटीलाई चाहिँ इम्प्याक्ट हुनु भएन न त्यसरी नसोचिकन चाहिँ सोचाइ चाहिँ कसरी भन्दाखेरि इन्भाइरोमेन्ट र सोशल इम्प्याक्टलाई चाहिँ राम्रो गर्नलाई मैले के प्रडक्ट निकाल्नु पर्यो त भनेर वर्ल्ड वाइड रूपमा चाहिँ यो बिजनेस आएछ नेपालमा पनि यो बिजनेस सस्टेनेबिलिटी 3.0 मै पनि चलिसकेको छ जुन चाहिँ म अर्को स्लाइडहरुमा भन्ने गर्छु जुन चाहिँ अब सस्टेनेबिलिटी प्र्याक्टिसेस इन नेशनल एन्ड इन्टरनेशनल बिजनेस अब यसैलाई लिँदाखेरि चाहिँ अब हामी अब अहिलेको विश्वमा चाहिँ के भइसक्यो भन्दाखेरि ग्लोबल कम्प्याक्ट युएन को उसले गर्दा पनि एसडीजी मा चाहिँ बिजनेस हाउसेसहरुले चाहिँ कसरी इम्प्याक्ट गर्न सकिन्छ भन्ने एउटा ग्लोबल कम्प्याक्टको एउटा सुरु भएको छ जसमा चाहिँ बिजनेस हाउसेसले चाहिँ कसरी सस्टेनेबिलिटीलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने एकातिर छ भने अहिले आएर इन्टरनेशनल बिजनेस हाउसेसहरु जस्तो अहिले यहाँ मैले लिए नाइकी र एडिडासकै पनि दे आर थिंकिङ देयर बिजनेस फ्रम डिफरेन्ट पर्सपेक्टिभ हैन उनीहरु अब खाली नाइकी भनेर जुत्ता र एपरल मात्रै नभइकन चाहिँ उनीहरु के भने डबल द इम्प्याक्ट विथ हाफ द इम्प्याक्ट भने चाहिँ के भन्दा यिनीहरुले चाहिँ use of low impact material transforming waste new business model renewable energy गरेर चाहिँ सस्टेनेबिलिटी लाई कसरी घटाउने तर उसले दिन खोजेको सर्भिस को चाहिँ इम्प्याक्ट लाई चाहिँ कसरी डबल गर्ने त्यतातिर सोचिरहेछ भने त्यसकै कम्पिटिसनमा आएर चाहिँ एडिडास जस्तो स्पोर्ट्स वेयरले चाहिँ के भने उसको आफ्नो भिजनै के राखेछ भने स्पोर्ट्स वेयर वी हैव पावर टु चेन्ज लाइफ्स हैन जुनले गर्दाखेरि उले एपरल्स अथवा चाहिँ जुत्ता मात्रै दिने होइन कि यसले गर्दाखेरि चाहिँ विश्वको यो जुन भइरहेको सस्टेनेबिलिटीको इश्यू छ त्यसैलाई नै कसरी एड्रेस गर्ने जसरी अब उले गरेछ उसको प्रोडक्टमा नै रिसाइकल पोलिस्टरको युज गर्ने कार्बन फुटप्रिन्ट घटाउने त्यस्तै जुत्ताहरु पनि प्लास्टिक वेस्टबाट बनाउने भन्दा अर्को चाहिँ लियो भने अर्को दुईटा बिजनेस हाउसेस जो कम्पिटिटर्सहरु पनि छन् एक आपसमा कोका-कोला र पेप्सीको यो दुईटैले पनि के भने जुन रूपमा भनौं न इन्डियामै पनि ठुलो इश्यू भयो अब नेपालमा त्यतिले इश्यू त लिएन तर पनि स्टिल अ बिग इश्यू यो कम्पनीहरुले चाहिँ कसरीलाई ग्राउन्ड वाटरलाई युज गरेर के गरिरहेछ भनेर इनरले चाहिँ अब आफ्नो एजेन्डामा नै के राखेछ भने वाटरको स्टेवर्डशिप कसरी वाटरको युजमा एफिसिएन्सी बढाउने त्यसैगरी चाहिँ एनर्जी र क्लाइमेटलाई चाहिँ कसरी छुने र अब आएर चाहिँ के भन्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन भनेर आफ्नो प्याकेजमा चाहिँ 75% रिकभरी अफ बोटल्स एन्ड क्यान्स कसरी गर्ने भन्ने त्यो पनि लिएको भयो अब त्यसैगरी चाहिँ फुड स्टफमा हेर्ने हो भने युनिलिभरले त एउटा विश्वमा नै यो सस्टेनेबिलिटीमा उनै ल्याएको छ जसले चाहिँ युनिलिभरले आफ्नो बिजनेस नै के भन्नु सस्टेनेबल लिभिङ प्लान कसरी गर्ने त हैन उसको भएको प्रोडक्ट त छँदैछ तर उले त्यो प्रोडक्टको भन्दा पनि हेल्थ एन्ड वेलबिङलाई चाहिँ कसरी राख्ने त विश्वको जनतालाई विश्व पपुलेसन त्यसैगरी चाहिँ इन्भाइरोमेन्टल वेलबिङलाई चाहिँ कसरी राख्ने त त्यसैगरी चाहिँ लाइभलीहुडलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने छ भने नेस्लेले पनि
enhancing quality of life and contribution to a healthier future. So यहाँनिर ल्याउन खोजेको कुरा के भन्दाखेरि यो बिजनेस इन्डस्ट्रीहरूले चाहिँ जुन आफ्नो कोर बिजनेसको कोर प्रडक्टको भन्दा पनि सस्टेनेबिलिटीको इस्युलाई चाहिँ अगाडि ल्याएको भयो। अब यो इकिया, वालमार्ट र H&M को पनि बिग एज अ टेकन एज अ गुड एक्जाम्पल अहिलेकोमा। इकियाले चाहिँ क्रिएट अ बेटर एभ्री डे फर द मेनी पिपल, वालमार्टले चाहिँ आफ्नो सस्टेनेबिलिटीको अपरेसनमा र भ्यालु चेनमा चाहिँ कसरी यी कुराहरूलाई चाहिँ मिनिमाइज गर्ने, इन्भाइरोमेन्टल इम्प्याक्ट र सोशल इम्प्याक्टलाई कसरी गर्ने भने H&Mले पनि आफ्नो टोटल यो एपरलको चेनमा फ्रम द भेरी बिगिनिङ र मेटेरियलदेखि चाहिँ त्यसको युज पछि पनि कसरी गर्ने भने दे आर पुटिङ अ ह्युज इन्भेस्टमेन्ट एन्ड वान्ट टु बी टु लिड द चेन्ज टुवर्ड्स द सर्कुलर एन्ड क्लाइमेट पोजिटिभ fashion while being a fair and equal company. अब यसै गरी चाहिँ अब गाडीतिर जाने हो भने Hyundai, Toyota को पनि त्यसरी अगाडि गइरहेछ भने त्यसलाई त अब अझै to create the most compelling car company of the 21st century by driving the world's transition to electrical vehicles. Electrical vehicle त छँदैछ तर उले चाहिँ आफ्नो मुभमेन्ट मान्छेहरुको चाहिँ एक ठाउँबाट point A बाट चाहिँ point B मा जाँदाखेरि त्यसको मुभमेन्टलाई पनि कसरी कम्पिटिटिभ बनाउने त भन्ने हो। यही विषयमा चाहिँ अलिकति यसमा जाँदाखेरि किन यो इन्टरनेशनल बिजनेसहरुले चाहिँ यसरी हेरेया छ त? यिनीहरु साच्चै पहिलाको सोचाइमा कन्भेन्सनल सोचाइमा जस्तो अब कुनै बिजनेस भएपछि हामीले सोसाइटीमा के गर्नु पर्यो भनेर फिलान्थ्रोपिक थिंकिङ मात्र हो कि एक्चुअली इट डज पे भन्ने कुरामा एउटा यो बोस्टन कन्सल्टिङ ग्रुपले एउटा स्टडी गरेको थियो जुन 1560 वटा बिजनेस लिडर्सहरुसँग गरेकोमा किन सस्टेनेबिलिटी इस्युमा खर्च गर्छौ भन्दाखेरि पर्टिकुलरली यो इन्टरनेशनल ब्रान्डहरुको पनि हेर्यो भने ब्रान्ड इमेज बढाउनलाई नै हो। तर त्यो सँगसँगै चाहिँ के भने जब कोही सस्टेनेबिलिटी तिर अगाडि जान्छ भने त्यो कस्ट इन्क्रिजिङ होइन कस्ट सेभिङ हो भन्ने चाहिँ त्यहाँबाट देखियो। त्यसै गर्दाखेरि त्यसले चाहिँ कम्पिटिटिभ एडभान्टेज दिन्छ। त्यहाँ काम गर्ने व्यक्तिहरुको स्याटिस्फ्याक्सन देखि लिएर प्रोडक्टमा इनोभेसन देखि लिएर प्रोसेसमा इनोभेसन देखि लिएर हैन नयाँ क्याश फ्लो हुने माध्यमहरु विभिन्न देखाएकोले नै सस्टेनेबिलिटी तिर गएको हो भन्छ। अब नेपालको केसमा चाहिँ हेर्यौं भने चाहिँ के भन्दा नेपालमा चाहिँ अलि त्यसरी ठूलो रूपमा त गएको छैन तर यहाँ चाहिँ के भन्दाखेरि एट स्मल स्केल चाहिँ सुरु भइसकेको छ। जस्तो हामीले हेर्दाखेरि मार्जिनलाइज पिपलहरुलाई हैन जुन अब इकोनोमीको त्यो मेन स्ट्रीममा आउन नसकेको विभिन्न कारणले गर्दा चाहिँ कसरी उनीहरुलाई पनि इकोनोमीको स्ट्रीममा ल्याउने भन्दाखेरि लोकल गार्मेन्ट्स, क्लोथ्स, नीड्स, ह्यान्डिक्राफ्ट, फुटवेयर, होम डेकोर्स, फर्निचर, ज्वेलरीज, स्याम्पूज, कफी, रिसाइक्लिङ कम्पनीजहरु अगाडि आएको छ हैन। अब कति त एस्टाब्लिश भएको पनि सर्टेन इयर्स पनि भइसक्यो। त्यसै गरी चाहिँ अब अर्को रूपमा हेर्ने भने चाहिँ मैले यहाँनिर चाहिँ यो बिजनेस सस्टेनेबिलिटी 3.0 को अहिलेकोलाई चाहिँ लिँदा के भन्दा यङ एन्टरप्रेन्योर्सहरु कसरी पनि आइसकेका छ भन्दाखेरि टायर देखि लिएर यो विभिन्न सीसीहरुको चाहिँ यो यसले गर्दाखेरि हाम्रो वरिपरिको फोहोरहरु चाहिँ कसरी म्यानेज गर्ने त के गर्ने त भनेर भन्दाखेरि उनीहरुले आफ्नो प्रोडक्टलाई चाहिँ सरी जुन र वेस्टेज प्रोडक्टहरुलाई चाहिँ अपसाइकल गरेर प्रोडक्टहरु निकालेर जुन चाहिँ अब हामीले टिभीहरुमा पनि देखेका छौं उहाँहरुको स्टोरीजहरु। तर एउटा दुःख लाग्दो चाहिँ के भन्दाखेरि अझै चाहिँ लार्ज बिजनेस हाउसेसहरुबाट चाहिँ नेपालको केसमा चाहिँ अझै यो चाहिँ एफर्ट चाहिँ आउन सकेको छैन। र जहाँ एफर्ट आयो जस्तो इन्भाइरोन्मेन्टल कन्सर्न तत्त्वहरु पनि हुनुहुन्छ अस्ति उहाँकोमा पनि हेर्यौं यो चाहिँ एफर्ट चाहिँ कतातिर भयो भने गभर्नमेन्टको म्यान्डेटरी लिगल रिक्वायरमेन्टलाई मात्रै पूरा गर्ने हिसाबले चाहिँ आयो जुन चाहिँ अब अझै पनि अझै फाइन तिर्नेतिरै छन्। तर अझै भनौं न यो सस्टेनेबिलिटीलाई बिजनेस सस्टेनेबिलिटी कुड बी अ गुड बिजनेस भन्ने चाहिँ अझै आउन सकेको चाहिँ छैन। जुन चाहिँ अब वर्ल्ड वाइड अनुसारै अब विभिन्न सर अगाडि हुँदाखेरि अब इको टुरिज्मको कुरा त म त्यति डिस्क्राइब गर्न तर इको टुरिज्मको कन्सेप्ट पनि त्यसैबाट आयो कि हाउ वी क्यान मेक द हस्पिटालिटी इन्डस्ट्री टुवर्ड्स सस्टेनेबिलिटी हैन भन्दाखेरि यो एउटामा आफ्नो मार्केटिङ एजेन्डा पनि हो भने एउटा सस्टेनेबल बिजनेसको पनि सही उदाहरण भयो। अब अझै आउँदाखेरि गत वर्ष 1 वर्ष 1.5 वर्ष जति भयो नेपाल राष्ट्र बैंकले पनि अब बैंक्सहरुलाई चाहिँ तिमीहरुले इन्भेस्ट गर्दाखेरि यु शुड लुक आफ्टर इन्भाइरोन्मेन्ट एन्ड सोशल रिस्क म्यानेजमेन्ट भनेर भन्दाखेरि
यहाँ पनि अब बिस्तारै आयो कि ब्याङ्क्सहरूलाई कुनैमा इन्भेस्ट गर्ने हो भने यु सुड लुक फर दिस थिङ्स है भन्ने आयो। तर अब अझै पनि यो भलन्टियरी गाइडलाइन्सको रूपमा मात्रै रहेको छ। अब आयो चाहिँ अर्को नेपालकै कुरा गर्ने हो भने चाहिँ सस्टेनेबिलिटी प्र्याक्टिसेस इन लोकल बिजनेस भनेर चाहिँ नेपाल बिजनेस इनिसिएटिभ भनेर सुरु गरेको थियो, जुन चाहिँ अब मेनली कोड अफ कन्डक्टमा हेर्ने हो भने रेस्पेक्टिङ कन्ज्युमर राइट्स, अभोइडिङ नन कम्पिटिटिभ बिहेभियर such as collusion, paying taxes, managing labor fairly, protecting the environment, controlling the corruption. अब मैले इन्डिभिजुअली रूपमा हेर्दाखेरि चाहिँ भनौँ न मैले भाग लिने त एउटैमा मात्रै पाएँ 2017 कोमा बिजनेस समिटमा। एउटा कुरा चाहिँ के पक्कै भएको छ भन्दाखेरि यो एनबिआईले हेर्दाखेरि रेस्पोन्सिबल बिजनेस समिट भनेर प्रत्येक 2 वर्षको दौरानमा जुन यो समिट गरिरहेछ त्यहाँ एउटा चाहिँ डिस्कोर्स विभिन्न स्टेक होल्डर्स भएर गभर्नमेन्ट, नन गभर्नमेन्ट, एकाडेमिक, बिजनेस प्र्याक्टिसनर्सहरू सबै भएर चाहिँ एटलिस्ट यो सस्टेनेबल बिजनेसको चाहिँ इस्युमा चाहिँ एटलिस्ट डिस्कोर्स चाहिँ सुरु भइसकेको छ। अब आउँदाखेरि मैले यहाँनिर अलिकति टाइमले के छ तर म कुरा गर्दै गरौँला, प्लिज मुकुन्द सर मलाई सङ्केत दिनु होला। सस्टेनेबिलिटी एन्ड बिजनेस पर्फर्मेन्स भन्नाले अब मैले सस्टेनेबिलिटी र बिजनेस पर्फर्मेन्सलाई अलिकति यसको नेक्सस हेर्न खोजेँ। सस्टेनेबिलिटीले पनि के भन्छ भन्दाखेरि it requires improvement in design process, operating procedure, which creates possibility of innovation. And यो चाहिँ अब हामीले क्वालिटी म्यानेजमेन्टको हेर्ने हो भने क्वालिटी म्यानेजमेन्टले पनि ठ्याक्कै यो भन्छ कि प्रोडक्ट इम्प्रुभमेन्ट, प्रोसेस इम्प्रुभमेन्ट र पिपल बेस्ड इम्प्रुभमेन्ट नै क्वालिटी इम्प्रुभमेन्ट हो। त्यो भएकोले चाहिँ म यहाँ के भन्न सस्टेनेबिलिटी हेर्नु र क्वालिटीको इम्प्रुभ गर्नु भनेको उस्तै हो। किन भन्दाखेरि तपाईले जब क्वालिटी इम्प्रुभमेन्टतिर जानुहुन्छ त्यो सस्टेनेबिलिटीलाई नै हेर्नुहुन्छ। तर अहिलेसम्मको सस्टेनेबिलिटी म टेक्निकल क्वालिटी म्यानेजमेन्ट मात्र नभइकन अझै हामीले चाहिँ अलिकति यो दुईटा एस्पेक्टलाई पनि जोडेर न आवश्यक पर्छ भन्ने यो अर्को फ्रेमवर्कले पनि देखाउँछ, जसले चाहिँ के भन्छ भन्दाखेरि हामीले कुनै कुरा चाहिँ इन्भाइरोमेन्टको लागि कुरा कुनै गर्नु पर्यो भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोडक्ट ल्याउन अगाडि क्वालिटी म्यानेजमेन्टतिर हेर्न आवश्यक देखाउँछ हैन, नेसेसिएट गराउँछ। यो क्वालिटी म्यानेजमेन्ट चाहिँ अब चेन्ज इन माइन्डसेटदेखि लिएर इम्प्रुभमेन्ट इन द स्किल, चेन्ज इन मेकानिजम यो सबै गर्यो भने देन लाइक वी कुड गो फर बेटर प्रोडक्ट द्याट क्याटर्स टु इन्भाइरोमेन्ट र सोसाइटी भन्ने। त्यसै गरी चाहिँ अब यो क्वालिटी म्यानेजमेन्टबाट पनि चाहिँ कता गयो भन्दाखेरि यसले चाहिँ अपरेसनल एक्टिभिटिजलाई चाहिँ अझै राम्रो गर्नलाई जुनले चाहिँ टोटल एट द एन्ड अपरेसनल एफिसिएन्सीमा गए। मैले अब यसलाई डिटेलमा त भन्नु नपर्ला, सरहरू अब क्वालिटीकै एक्सपर्टहरू हुनु भएकोले जस्ट मैले चाहिँ यहाँ सस्टेनेबिलिटीको इस्यु र क्वालिटी म्यानेजमेन्ट इस्युलाई चाहिँ कसरी हेरिया छ अथवा हेर्न सकिन्छ भन्ने जुन कन्सेप्ट आएको छ त्यो मात्र मैले प्रस्तुत गरेँ। र अर्को हेर्दाखेरि अब यो साँच्चै नै क्वालिटीले गर्दाखेरि बिजनेस पर्फर्मेन्सको एट द एन्ड जे भने बिजनेस पर्फर्मेन्स त प्रफिटलाई त हेरिहाल्छ र प्रफिट भनेको के भन्दाखेरि स्टेक होल्डर्सहरूले चाहिँ जुन त्यहाँ लगानी गरेको छ लगानीकर्ताहरूलाई चाहिँ आम्दानी छ कि छैन त, फाइदा छ कि छैन भन्दाखेरि अब कन्भेन्सनल रूपमा हेर्ने हो भने सस्टेनेबिलिटीमा इन्भेस्ट गर्नु भनेको चाहिँ एउटा अब फिलान्थ्रोपिक काम गर्नु अथवा चाहिँ सोसाइटीमा चाहिँ हामीले गरेको कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हो भन्ने चाहिँ यो बोस्टनको उसले चाहिँ रिसर्चले चाहिँ के देखायो भन्दा त्यो मात्र होइन, सस्टेनेबिलिटीमा जाने भनेको विभिन्न लिभर्सहरू जुन चाहिँ भनौँ न यहाँ यो रो कलममा देखिन्छ प्राइसिङ पावर, कस्ट सेभिङ, इम्प्लोइको रिक्रुटमेन्ट, इन्गेजमेन्ट, मार्केट सेयर, न्यू मार्केट एन्ट्री, रिस्क प्रिमियम, यो सबैलाई गरेर एट द एन्ड त टोटल प्रफिटमा गएर सेयर होल्डरलाई रिटर्नै गर्ने हो भन्ने चाहिँ। अब अझै यसमा अलिकति ब्रिफली डिस्क्राइब गर्दाखेरि जस्तो प्राइसिङ पावरको कुरा आउँदाखेरि जब नाइक र एडिडासले अथवा चाहिँ भनौँ न यो नयाँ मोटर कम्पनीज यिनीहरूले चाहिँ के भन्दाखेरि आफ्नो ब्रान्डलाई स्ट्रङ ब्रान्ड बनाएर अझै प्राइसिङ पावर पनि उनीहरूको भयो ताकि मान्छेहरूले किन्ने पनि, त्यसैले गर्दाखेरि पक्कै पनि मार्जिनमा इम्प्रुभ हुने भयो। अब तर सँगसँगै चाहिँ के भन्दाखेरि ग्रेटर अपरेसनल इफिसियन्सिज, मोर इफिसियन्ट युज अफ रिसोर्सेस, सप्लाई चेन अप्टिमाइजेसन, लोवर कस्ट एन्ड ट्याक्सेस, यसले गर्दाखेरि कस्ट सेभिङको कुरा पनि आयो। अब जुन कम्पनीमा चाहिँ यसरी
सस्टेनेबल बिजनेसको कम्पनीमा मान्छे काम गरेर हुन्छ उनीहरूले चाहिँ धक्क रूपमा चाहिँ अब आफूले खुसी भएर पनि भन्न सक्यो जुनले गर्दाखेरि इम्प्लोइजहरूको चाहिँ सेटिस्फ्याक्सन बढेर देयर प्रोडक्टिभिटी इज अल्सो इन्क्रिज भन्ने देख्यो भने त्यसै गरी चाहिँ मार्केट सेयर हैन किन भन्दाखेरि मार्केट इम्प्रुभ कस्टमर लोयल्टी लोवर रेट अफ चर्न जुन चाहिँ मान्छे एउटा सामान चाहिँ त्यो किनेपछि चाहिँ ब्रान्ड लोयल्टीको जुन कुरा गर्छौँ त्यो चाहिँ अझै हामीले कन्टिन्युअस रूपमा चाहिँ राख्न सक्यौँ होइन भने कुनै इन्भाइरोमेन्टल डिग्रेड गर्ने कुनै फर्म छ भने वी वन्ट बी बाइङ अथवा चाहिँ हेल्थ सोसियल हेल्थलाई गर्ने हो भने चाहिँ एकचोटि किन्यो भने चाहिँ एटलिस्ट प्रिन्सिपली चाहिँ हामी फर्केर किन्दैनौँ भन्ने ऊ छ भने त्यसै गरी अब न्यू मार्केट इन्ट्री इन्हान्स एबिलिटी टु एन्टर न्यू मार्केट्स मोर पोटेन्सियल सोर्सेस अफ रेभेन्युज त्यसै गरी चाहिँ अब रिस्कमा पनि के भन्दाखेरि यहाँ त अरू विभिन्न क्यापिटलको रिस्कको कुरा गरेका छ होइन जुन चाहिँ अब अहिले हेर्ने हो भने ग्रिन फाइनेन्सकै कुरा गर्ने हो भने पनि विभिन्न उसमा चाहिँ हाउ दिस बिजनेस कुड अल्सो बी सपोर्टेड टु मुभ टुवर्ड्स भन्यो भने हामीले यतातिर इन्भेस्टमेन्टकोतिर पनि रिस्कलाई चाहिँ अलिकति कम गर्ने उपायहरू चाहिँ निस्केर जुनले गर्दा एट द एन्ड टोटल सेयर होल्डर्स रिटर्नमा चाहिँ बढ्ने हो भन्ने भयो अब आएर चाहिँ म अर्को अलिकति यो सुरुको कुरामा पनि यो सस्टेनेबिलिटी प्र्याक्टिसेस जुन अहिले जुन मुकुन्द सरले पनि मलाई भन्नुभएको थियो यो विषयमा पनि अलिकति कसरी हेर्न सकिन्छ हेर्ने हो कि भन्दाखेरि पक्कै पनि हेर्न सकिन्छ जस्तो कोभिड-19 ले गर्दाखेरि यस्तो बिजनेसहरू यसरी भइरहेछ यसरी इम्प्याक्ट भइरहेछ अझै यो टाइममा सस्टेनेबिलिटीको कुरा गर्ने के जायज छ त भन्ने कुरा निस्केर अब यो हेर्दाखेरि के भन्दाखेरि अब आउँदाखेरि यो कोभिडको टाइममा भनौँ अथवा चाहिँ कोभिड पछिको सिचुएसनमा भनौँ न अब चाहिँ के होला त सस्टेनेबिलिटी प्र्याक्टिस ब्याकसिटमा गएर अब सिधै प्रफिट गर्ने जाने भन्ने जाला कि होइन यसले चाहिँ एउटा नयाँ ड्राइभिङ स्टियरिङ द व्हील हुन सक्छ जुन चाहिँ अहिले विश्वव्यापी रूपमा आएछ जुन चाहिँ अब नेपालको केसमा कुरा गर्दाखेरि यो डिबेटेबल पनि होला पछिको डिस्कसनमा हामी कुरा पनि गर्न सक्छौँ वर्ल्ड वाइड कन्सेप्टमा आएको के छ भन्दाखेरि ग्रिन रिकभरी अब यो जुन नयाँ रिसेट जस्तै हुन लागेको छ जुन चाहिँ यो बिजनेसहरू सर्टेन महिनासम्म चाहिँ ठप्प भएर अब नयाँ नर्मलमा जाँदाखेरि के गर्ने त भन्दाखेरि यसमा दुईटै भ्यू हुन सक्ला एउटा चाहिँ यसले चाहिँ अब भनौँ न यो भनेको चाहिँ सबैलाई चाहिँ अहिले हाम्रो आवश्यकता भनेको अर्कै हो यसलाई बिजनेस कसरी चल्ने हो भने एट द सेम टाइम व्हाट वी क्यान अल्सो थिङ्क इज दिस इज अ अपर्च्युनिटी फर अ ट्रान्सफर्मेसन जसले गर्दा चाहिँ हामीले रिजिलियन्ट र सस्टेनेबल सोसाइटीको कुरा गर्न सक्छौँ होइन जसले गर्दा हामीले सस्टेनेबल लाइफस्टाइल र वर्क स्टाइलको प्रमोट गर्न सक्छौँ र जसले गर्दाखेरि हामीले जिरो कार्बन इकोनोमीको चाहिँ कुरा गर्न सक्छौँ अब अन्तिममा आउँदाखेरि चाहिँ मैले के लिए भन्दा एउटा जनरल इलेक्ट्रिकको चाहिँ इको इमेजिनेसनको भाइस प्रेसिडेन्टले भनेको कुरा छ जुन मैले अघि क्वेसन गरेँ उहाँको एन्सर चाहिँ यसमा के भन्यो भने अब यो बेला छैन कि हामीले यो चाहिन्छ कि चाहिँदैन भनेर डिस्कस गर्ने अवस्था नै छैन अहिले के छ भन्दाखेरि यो कसरी लिने त यो सस्टेनेबिलिटीको इस्यु बिजनेसेसहरूले चाहिँ सस्टेनेबिलिटीलाई कसरी लिने आवश्यकता छ छैन होइन कि त्यसलाई अब कसरी लिने हाउ टु डु द्याट भन्ने चाहिँ लिएछ भने इको इमेजिनेसन भन्ने उहाँको उसबाट चाहिँ के भन्दाखेरि दिस इज नट अ फिलान्थ्रोपी दिस इज नट अ अल्ट्रुइजम बट इज क्रिएटिङ अ भ्याल्यु अब यो भ्याल्युलाई नै लिँदाखेरि मैले चाहिँ भ्याल्युको अहिले एकछिनमा कुरा गरौँला तर वे फरवर्ड हेर्दाखेरि चाहिँ के छ भन्दा तपाईँको सस्टेनेबिलिटी प्र्याक्टिसेस क्यान इन्ड्युस बिजनेस पर्फर्मेन्स होइन अब हामीले यसो हेऱ्यौँ भने पनि प्रिन्सिपलले पनि हेऱ्यो भने क्वालिटी इम्प्रुभमेन्टहरूदेखिले चाहिँ बिजनेस पर्फर्मेन्स बढ्न सक्छ भन्ने पक्कै पनि छ तर नेपालको केसमा चाहिँ सस्टेनेबिलिटीको कुरा गर्यो भने ओ यो त एकदम डेभलपमेन्टमा मात्रै काम गरेको मान्छे रहेछ त्यही भएर सस्टेनेबिलिटीको कुरा गर्छ यो हाम्रो नेपालमा प्रयोग हुँदैन भन्ने जस्तो स्केप्टिजम र स्टेरियोटाइपलाई चाहिँ अझै विदिन र आउटसाइड द कम्पनी छ अब यसलाई चाहिँ कसरी हेर्न सक्छ भने पक्कै पनि यस्तो खालको डिस्कसन प्रोग्राम अवेरनेस ओरिएन्टेसनबाट चाहिँ हामीले लोकल लेभलमा चाहिँ सिग्निफिकेन्स अफ सस्टेनेबिलिटीलाई अगाडि ल्याउन सक्छौँ अब त्यस्तो चाहिँ अब पक्कै पनि आज मैले जुन भने यो अझै नेपालको केसमा लिँदाखेरि
empirical evidence साँच्चै sustainability could be a really good business investment भनेर अझै empirical evidence हरु अझै आएको देखेको छैन र छ भने नि एकदम कमको कुरा भयो अरु अब पक्कै पनि अर्को स्टेकहोल्डर्सहरु म्यानेजमेन्ट इम्प्लोइ कन्ज्युमर्स कस्टमर्स स्टेकहोल्डर शेयरहोल्डर्स फाइनान्शियल मार्केट सिभिल सोसाइटी र गभर्नमेन्टले पनि यसलाई कसरी अगाडि लाग्ने त भन्ने सोच्न जरुरी छ र अब पक्कै पनि अन्तिममा जाँदाखेरि प्रोफेसनल एसोसिएसन एन्ड नेटवर्क्स लाइक नेटवर्क फर यो एनक्युपिसिएन ले चाहिँ अगाडि पनि यो यस्तो कुरा गरे अगाडि क्यान प्ले अ क्याटलिस्ट रोल र यसो हेर्दै जाँदा चाहिँ यो नेटवर्कको चाहिँ के रहेछ भन्दाखेरि मोटो क्रिएटिङ अ भ्यालु थ्रु क्वालिटी र मैले यो आजको अवसरमा मैले के गरेँ भन्दाखेरि अलिकति अब यो मोटो त त्यहाँ धेरै अगाडिदेखि भयो त्यहाँ भ्यालुको पछाडि धेरै कुराहरू हुन सक्छ तर मैले आज के ल्याउन सके भने क्यान वी दिस भ्यालु एज अ शेयर्ड भ्यालु हैन क्रिएटिङ अ शेयर्ड भ्यालु विथ क्वालिटी शेयर्ड भ्यालु भन्ने चाहिँ के त भन्दाखेरि हार्वर्ड बिजनेसको माइकल पटरको पनि जुन यसको अगाडि के भन्छ एउटा प्रवर्तक जस्तो अगाडि आउनु भएको थियो इज नट अ डु वेल मेक मनी फर अ कम्पनी इज अल्सो डु गुड हैन solve social and environmental problem so can this be an opportunity for यो भनौं न हामी यो जुन नेटवर्कमा छौं अझै यसलाई चाहिँ भ्यालुलाई कसरी इन्टरप्रेट गर्ने त भन्ने हो यति भन्दै चाहिँ यो कुरा राख्दै चाहिँ मैले मेरो कुरालाई अन्त्य गरे तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र के प्रश्न छ र कुनै डिस्कसन गर्नु छ भने आई एम अवेलेबल थ्यांक यू वन्स अगेन धन्यवाद सञ्जय सर हामी एक्ज्याक्ट टाइममा 6 बजे मेरो घडी मेरो मोबाइल अनुसार 17 बजेर 59 मिनेट गयो 6 बजे नै ठ्याक्कै सकाउने भन्ने हाम्रो योजना हो र अब म यहाँ उपस्थित चाहिँ नि सबै व्यक्तिहरूलाई चाहिँ नि अब कुनै क्वेशन्सहरु छ भने क्वेशन एन्ड आन्सरको चाहिँ नि सेसन चाहिँ नि ओपन गर्न चाहन्छु प्लिज कुनै क्वेशन छ वा कुनै आफ्ना विचारहरू चाहिँ शेयर गर्न चाहनुहुन्छ एड गर्न चाहनुहुन्छ वा एडिट गर्न चाहनुहुन्छ भने प्लिज पार्टिसिपेट गरिदिनु होला धन्यवाद दिनेश सर प्लिज अब मलाई एकदम साह्रै खुसी लाग्यो अघि अब हाम्रो सञ्जयजीले जुन कुरो हाम्रो एनक्युपिसिएनको क्रिएटिङ भ्यालु थ्रु क्वालिटीलाई क्रिएटिङ सेयर्ड भ्यालु थ्रु क्वालिटी भन्नुभयो त भ्यालुमा चाहिँ हामीले त्यो सेयर पनि राखेकै हो अब हामीले जुन सुरुमा बनाउँदाखेरि अब आजको जुन डिस्कसन जुन पेपर तपाईले अथवा जुन तपाईले उपायहरू सिकाउनु भयो सञ्जयजी एक्चुअली त्यही काममै लागेर 25-30 वर्ष 40 वर्ष त्यही सबैलाई सम्झाउँदा धेरै ठाउँमा यसले फाइदा जुन तपाईले एकदमै सबभन्दा इम्पोर्टेन्ट कुरा भन्नुभयो कि हामीले कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको लागि इन्भाइरोमेन्ट अथवा सस्टेनेबिलिटीको काम गरे होइन भन्ने एउटा ब्रेक थ्रु यदि ओनरहरू इन्टरप्रेनरहरूलाई दिन सक्नुभयो भने अथवा हामीले दिन सक्यौं भने यो चाहिँ तिमीहरूको प्रफिटमै इन्क्रिज गर्नलाई हो दिस रेट अफ रिटर्न विल बी इन्क्रिज्ड अन योर इन्भेस्टमेन्ट भनेर यो मात्रै कन्सेप्ट सिम्पल विदाउट ह्याभिङ एनी थियोरिटिकल ब्याकग्राउन्ड हाम्रो यहाँ भएका इन्टरप्रेनरहरू बिजनेसम्यानहरूलाई तिमीहरूले जति काम गर्छौ सस्टेनेबिलिटीको यो चाहिँ इन्भाइरोमेन्टको यो चाहिँ पब्लिकको लागि गर्दिया गभर्नमेन्टको लागि गर्दिया होइन कि यो चाहिँ तिमीहरूकै रेट अफ इन्भेस्टमेन्टमा वृद्धि गर्नलाई हो भन्ने कुरो सिम्पल ल्याङ्ग्वेजमा किन हाम्रो बिजनेसम्यानहरूले यो थियोरिटिकल कुरा बुझ्दैनन् तपाईँ हामी यो थियोरिटिसियनहरूले टिचरहरूले भनेको कुराहरू बुझ्न गाह्रो छ तपाईँलाई पनि अनुभव भइसक्यो होला त्यसैले तपाईँले एकदम राम्रो कुरा एउटा भन्नुभयो कि एक्चुअली मैले क्वालिटीको लागि त्यही भन्दै हिँडिरहन्थेँ सधैँ र क्वालिटीमा वेस्टेज पनि आउँछ यो सबै आउँछ यसले पब्लिक सर्भ हुन्छ तिमीहरूको सेभिङ बच्छ कस्ट बच्छ
भन्ने कुराहरू भनिरहेकोमा अहिले एकजना जुन साथी पाइयो गोर्खालीजीलाई म भन्छु, तपाईँ अब टिचर पढाइरहनु भएको छ, अब मैले के गर्ने त, यो देशमा के गर्न सकिन्छ त? अब गभर्मेन्टलाई यो नियम बनाऊ या बिजनेसम्यानलाई यो गर भनेर चाहिँ टेर्नेवाला कोही हुँदैन। त्यसैले एउटा अभियान तपाईँले आफ्नो स्टुडेन्टहरूको मार्फत यदि यहाँका ठुल्ठुला बिजनेस हाउसेसहरूलाई तपाईँको कन्सेप्टलाई सिम्पल वेमा बनाएर स्टुडेन्टहरूलाई त्यहाँ डिपार्टमेन्ट, एउटा सस्टेनेबिलिटी डिपार्टमेन्ट राखेर तिमीहरूको कस्ट सेभिङ गर्न सकिन्छ भन्ने गर्न सक्नुभयो भने म चाहिँ एकदम यहाँलाई धन्यवाद दिन्छु। यो चाहिँ गर्नै पर्ने कुरा छ। इट्स भेरी करेक्ट सल्युसन कि हामीले कसैलाई माया गरेर खर्च गरेर सस्टेनेबिलिटी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी गरे होइन, यो चाहिँ तिमीहरूको बिजनेसमै रेट अफ रिटर्न बढाउनलाई हो भन्ने मोडेलहरू बनाएर स्टुडेन्टहरूलाई सिकाइरहनु भएकै छ। यो कुरा, त्यो कुरो चाहिँ स्टुडेन्टहरूलाई इम्प्लोयर बनाएर यदि पसाउन सक्नुभयो, एन्ट्री गराउन सक्नुभयो एफएनसिआई, सिएनआई अथवा अरू अर्गनाइजेसन एसोसिएसनको मार्फत, आई विल बी भेरी ग्ल्याड। आई ब्लेस यु। थ्याङ्क यू दिनेश सर, थ्याङ्क यू भेरी मच। दिनेश सरकोमा चाहिँ म चाहिँ अलिकति के भन्न चाहन्छु। दिनेश सरको नाम भने त अब हामी पढ्दादेखि नै सुनेको हो होइन। दिनेश सरले जुन भन्नुभयो त्यो मलाई पनि थाहा भएकै कुरा भयो र अब मलाई अहिले पनि भने दिनेश सरको अगाडि यो सेयर गर्दाखेरि एउटा खुसीको कुरा पनि भयो र एउटा चाहिँ अलिकति आफूलाई कस्तो यो कतै छुट्टिने कि भन्ने चाहिँ एउटा उ रहेकोमा पनि दिनेश सर पक्कै पनि यो के भन्छ, मैले अघि सुरुमा पनि भने यो क्वालिटीको कुरा भने पहिलादेखि यो एउटा टेक्निकल डिपार्टमेन्टको रूपमा लिएको छ भने बिस्तारै चाहिँ एउटा यो विश्वव्यापी यो अभियान भनौँ कि के भनौँ, यो नेपालमा पनि यसले चाहिँ अब भनौँ न त्रिभुवन युनिभर्सिटीको एमबिएको विद्यार्थी पनि अहिले सस्टेनेबिलिटीको विषय पढ्छन्, उनीहरू टोटल क्वालिटी म्यानेजमेन्टको विषय पढ्छन् भने, क्वालिटीका कुराहरू पढ्छन् भने र लाइफ साइकल असेसमेन्टको कुरा गर्छन् भने पहिले पनि अब यहाँले अहिलेको व्यवस्थापनको विद्यार्थीहरू कतातिर गएछन् भने त्यो भोलिको आवश्यकता पनि हो। र अब मैले आफ्नो विद्यार्थीहरूलाई के पनि भनेको छु भने तिमीहरू यु वुड बी डिफरेन्ट फ्रम द रेस्ट अफ द एमबिएस, किनभने यु हेभ दिस कन्सेप्ट विदिन यु जुन चाहिँ भोलि आएर चाहिँ यो देखिन्छ भने। अब सरले भन्नुभएको छ यो अभियान पक्कै पनि हो सर। अब देश सर जस्तो मानवहरूको हामीलाई अलिकति सपोर्ट भयो भने चाहिँ पक्कै पनि यसलाई चाहिँ अगाडि लाने चाहिँ छ सर। थ्याङ्क यू सञ्जय सर। अब अर्को जनार्दन सरले चाहिँ नि क्वेसन राख्न चाहनु भएको रहेछ। जनार्दन सर, क्वेसन प्लिज। थ्याङ्क यू मुकुन्द सर। मेरो चाहिँ खास क्वेरिज भने एउटा क्लियरिटी मात्र खोज्नुहोस् प्रोफेसर सञ्जय सरसँग। वास्तवमा मैले अहिलेसम्म यो जुन चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टममा प्र्याक्टिस गर्दाखेरि अथवा रेन फरेस्टमा प्र्याक्टिस गर्दाखेरि रिसाइकल, रियुज र रिड्युसको पाएको थिएँ र त्यही कुरालाई हामीले गरेका थियौँ। इभन द कार्पेट इन्डस्ट्रीमा पनि उन ल्याउँछौँ, लास्टमा बाँकी रहेको रिजिड्युलाई चाहिँ इँटा बनाउने पनि त्यो प्र्याक्टिस चाहिँ भएको थियो। काठमाडौँमै भएको थियो एउटा इन्डस्ट्रीमा। मैले नाम लिन चाहिँ त्यो इन्डस्ट्रीको चाहिनँ किनभने यो कन्सल्टेन्सी कन्फिडेन्सियलिटी हुन्छ। त्यो आधारमा चाहिँ सरले यहाँ रिकभरी भनेर एउटा टर्मिनोलोजी थपिदिनु भयो। त्यो चाहिँ मलाई अलिकति क्ल्यारिटी पाएदेखि अझ म सिक्ने मौका पाउँथेँ। मैले खोजेको चाहिँ त्यो है सर। आइएम नट जार्गन अफ वर्डमा होइन कि यो र त्योमा खास चाहिँ रिसाइकल, रियुज र रिड्युस जुन मैले इक्जाम्पल भने, जुन लास्टसम्म क्रेडल टु क्रेडल। अब यो रिकभरीमा जाँदाखेरि पक्कै पनि धन्यवाद सर। सर यो जुन अहिले टीको आउँदाखेरि म सरको त नाम यहाँ टिपी पनि सकेको छु। क्वालिटीमा हुनुभएको सर जस्तो इन्टरप्राइजमा लाग्नु भएको व्यक्तिले नै यो विद्यार्थीहरूलाई पनि अलि सपोर्ट गर्न सक्नुहुन्छ होला। इन द सेन्स जुन अघि सर हाम्रो दिनेश सरले पनि भन्नुभयो। तर सरको क्वेसनमा चाहिँ के भन्छ भने सर अब आउँदाखेरि सुरुमा हामीले प्रडक्ट लाइफ साइकलको सुरुमा नै जस्तो यो फुजी जेरक्सले चाहिँ के गरेको छ भन्दाखेरि मैले ठ्याक्क पर्सेन्टेज त बिर्सेँ। उसले कुनै नयाँ सामान बनाउँछ भने, कुनै फोटोकपी मेसिन अथवा कुनै बनाउँछ भने उसले पहिला नै सोचिसकेको छ कि उसको 30-40% चाहिँ सामान चाहिँ कसरी युज हुन सक्छ भन्दाखेरि अब हामीले यो विभिन्न व्यवसाय यो पुरो म्यानुफ्याक्चरिङको उसमा नै लाग्नु पर्यो। जुन अहिले कोका कोलाले पनि
अथवा चाहिँ पेप्सीले पनि के भनेको छ भन्दाखेरि उसको पेट बोटल्सहरूलाई चाहिँ रिकभरी गरेर, ताकि हामी सुरुमा नै चाहिँ यसरी सोच्नु पर्यो। जस्तो अहिले भनौँ न, हामीले अब अहिले तपाईँको मोबाइलको मार्केट हेर्ने हो भने त्यो मोबाइलको पनि कति प्रडक्ट्सहरू जुन अघि हामीले हेऱ्यौँ, एउटा जुन युएनइपीको किताबबाट त हेऱ्यौँ कि त्यहाँ चाहिँ ल्यान्ड लाइक वेस्ट म्यानेजमेन्ट काम सकेपछि हाम्रो मोबाइल कहाँ जान्छ? हामीले आज नयाँ मोबाइल किनौँ, मेरो पुरानो मोबाइल हामी के गर्छौँ? त्यो चाहिँ यसरी हुनु पर्यो कि त्यो मोबाइल चाहिँ पुरै रूपमा नभए पनि पक्कै पनि मान्छे भएपछि परिवर्तनशील छ, नयाँ चिजहरू खोज्छन्। तर त्यो मोबाइललाई चाहिँ एउटा ल्यान्डफिल गरेर जानु दिनु, ल्यान्डफिलमा जानु भन्दा त्यसलाई चाहिँ कसरी त्यसको पार्ट्सहरू चाहिँ रिकभरी गर्न सकिन्छ, सामान हामीले चाहिँ त्यसरी ल्याउनु पर्यो भन्ने विषयतिर हो जनार्दन सर। फाइन सर, फाइन। मैले चाहिँ खास चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई सम्झिरहेको थिएँ सरले भनेको जुन रिकभरीलाई चाहिँ रियुजको टर्मिनोलोजीमा राखेको थिएँ। सरले अझ त्यसलाई क्लियर गरिदिनु भयो, मोडल पनि राख्नु भएको छ, फ्रेमवर्क मैले हेरेँ सर। खास चाहिँ त्यसमा चाहिँ खास चाहिँ के हो, यसको इसेन्स के हो भन्दा मात्र मैले क्ल्यारिटी मात्र हुन खोजेँ सर। रियुज भन्नाले चाहिँ फेरि पुनः प्रयोग गर्ने चाहिँ अब विभिन्न रूपमा अपसाइकल गर्ने कि जस्तो टायरकै कुरा भनौँ त्यो त्यतातिर गयो भने हुन्छ। रिकभरी भन्दाखेरि अब ठ्याक्कै चाहिँ अब हामी कहाँ भनौँ न रिकभरीको माध्यम मैले चाहिँ ठ्याक्कै मलाई चाहिँ एक्जाम्पल चाहिँ आएन सर, यहाँ लोकल एक्जाम्पल छ। फाइन सर, ठिकै छ, ठिकै छ। मैले बुझिहालेँ सरको खास चाहिँ त्यो मोडलको क्लियर हुन मात्र खोजे हो सरले जुन मोडल प्रस्तुत गर्नुभयो, किनभने त्यो मोडल सरले फ्रेमवर्क राख्नु भएको छ नि त लाइफ साइकलको। त्यसमा मात्र मैले चाहिँ यो लाइफ साइकल चाहिँ क्रेडल टु क्रेडलमा हेरेको थिएँ, अलिक फरक थियो। अनि सरले राखेको लाइफ साइकल मलाई नयाँ लाग्यो। आई हेभ लर्न समथिङ सर, न्यू टुडे। थ्याङ्क यू भेरी मच सर। अब यो यसलाई त अब इन्डस्ट्रियल इकोलोजीको संज्ञा दिएको छ। अब यो विभिन्न संज्ञाहरू चाहिँ अब थ्योरिटिकल यो थ्योरिजहरुमा विभिन्न उ दिएको छ हैन सर, क्लोज लुप र ओपन लुपको। अरु सरहरु प्रश्नहरु? मेरो म दिपेन्द्र पुरुष, मेरो अलिकति कुरा भनौँ। हजुर सर, प्लिज सर। दिपेन्द्र सर, हजुर हजुर। अब यो ज्ञानगुणको कुरा धेरै आएको हुनाले मेरो त्यसमा असहमति हुने त कुनै प्रश्नै छैन। सबभन्दा राम्रो चाहिँ नि पक्ष मलाई तपाईँको प्रस्तुति असाध्यै मन पर्यो। अनि दुई तीनवटा पोइन्टहरुबाट चाहिँ मलाई ठ्याक्क दिमागमा बहुत राम्रोसँग आयो कि वर्डहरुको चयन चाहिँ तपाईँले इकोइमेजिनेसन भन्दा साथ अहिलेको जुन न्यू नर्मलको कुरा पनि तपाईँले छुनु भएको छ, बिल्ड ब्याक बेटरको कुरा छुनु भएको छ कोभिडको हिसाबले। त्यो हेर्दाखेरि चाहिँ नि र गभर्नमेन्टले अहिले ल्याएको पोलिसीहरू हेर्यो भने स्मल बिजनेसहरूलाई चाहिँ नि ज्यादा एम्फोसिस गर्ने, त्यही स्मल बिजनेसले नै अब चाहिँ नि क्रिएट हुने एम्प्लोइमेन्टलाई पनि चाहिँ नि अलिकति एड्रेस गर्न सक्छ, एग्रिकल्चर सेक्टरलाई पनि, इन्डस्ट्री सेक्टरलाई पनि। त्यही भनेर नै मोनेटरी पोलिसी र उसले बजेटले पनि ल्यायो कि हरेक बैंकले हरेक शाखाबाट यति पैसा सिलिङ राखेर स्मल बिजनेसमा जानुपर्छ पनि भन्यो। त्यति मात्र होइन, एम्प्लोइमेन्ट जेनेरेसन पनि हरेक शाखाले कति गर्नुपर्छ भनेर दिएको छ। जस्तै चाहिँ लेन्डिङ टर्म्सहरू चाहिँ नि कन्सेसन्सहरू दियो। अब ऊ चाहिँ नि लङ टर्मको चाहिँ लोन दिने, इन्ट्रेस्टमा पनि कम लिने, अनि रिफाइनेन्सिङको पनि व्यवस्था गरिदियो। भन्दाखेरि यो होल सिनारियो जुन अहिले छ नि, अहिले बिल्ड ब्याक बेटरमा आउँदो। अनि सिएसआरको त फेरि अघि तपाईँले छुनुभयो, बैंकले नै सिएसआर चाहिँ नि कम्पलसरी गर्यो हरेक बैंकलाई कि यति % चाहिँ तिम्रो सिएसआर चाहिँ हुनैपर्छ। अब रह्यो कुरो सिएसआर भने के त, त्यसले चाहिँ नि फर्दर चाहिँ प्रोडक्टिभिटी एनहान्स गर्नको लागि, फर्दर इन्भेस्टमेन्ट एनहान्स गर्नको लागि त्यो प्रयोग भइदियो भने बहुत राम्रो। नभए पहिला पहिला एउटा सिस्टम थियो नि ब्याङ्किङमा कि चाहिँ नि यति % चाहिँ लगानी गर्नै पर्छ चाहिँ नि त्यो प्राइभेट सेक्टरमा, यदि नगरेमा चाहिँ तैँले यति चाहिँ जरिवाना तिर्नुपर्छ भन्दाखेरि बैंकहरूले जरिवाना मात्र तिर्थे, लगानी गर्दैन थिए हो। अब अहिलेको सिस्टममा के आयो भने त्यो लगानी गर्नलाई त्यो पैसा चाहिँ नि कृषि विकास बैंकलाई दिन पाइन्छ भनेर पनि आयो। कृषि विकास बैंकले दियो भने त्यो पैसा प्रयोग गर्न पाइन्छ भनेर आयो। त्यस कारणले अहिले जसरी तपाईँले सस्टेनेबिलिटीको कुरालाई कोभिडसँग ल्याएर जोड्दाखेरि मलाई बडा राम्रो लागेको कुरा चाहिँ त्यहाँ पनि हो कि चाहिँ अहिलेको पोलिसीहरू जुन मोनेटरी पोलिसीले इङ्गित गर्न खोजे पनि सबैको यो सर्भाइभललाई चाहिँ नि एड्रेस गर्न सकोस्, मान्छेलाई इन्गेज गर्न सकोस्। र जति स्मल बिजनेसमा जान्छ त्यति चाहिँ नि वास्तवमा भन्यो भने इको फ्रेन्डली बढी हुन्छ मैले हेर्दाखेरि।
ठुलो बिजनेसहरू भन्दा चाहिँ इको फ्रेन्डली सानो बिजनेसमा हुन्छ, किनभने त्यो घर परिवार त्यो आफ्नो क्षेत्रमै चाहिँ त्यसले दुर्गति ल्याउने चिजहरू हो भन्दाखेरि अब यी तपाईँले एउटा अर्को राख्नु भएको छ डु वेल मेक मनी भनेर चाहिँ अन्तिम स्लाइडमा हाल्नु भएको छ नि, त्यही एकदम सही कुरा हो। यदि चाहिँ नि बिजनेसले त्यो चाहिँ नि रिस्पोन्सिबिलिटी बियर गर्दैतिर खर्च गर्दै खालि नाफा मात्र कमाउँछ भनेदेखि द्याट्स नट अ गुड बिजनेस भनेर चाहिँ नि त्यो हामीले पनि पढेकै सुनेकै कुराहरू त हो नि। त्यस हिसाबले हेर्दाखेरि त अहिले मैले तपाईँलाई सानो यति मात्र चाहिँ नि तपाईँको जिज्ञासा थप पाऊँ कि अहिले कोभिडको कारणले गर्दाखेरि जुन चेन्ज आएको परिस्थिति छ र गभर्मेन्टले लिएको जुन एउटा पोलिसीगत आधार लिएर अगाडि बढेको छ, एटलिस्ट फाइनेन्सिङ सेक्टरबाटै चाहिँ बढी अगाडि बढेको छ। अर्कोतिर चाहिँ के देखिएको छ भनेदेखि चाहिँ इन्डस्ट्रीहरूले सरकारले ल तिमीहरू आऊ चलाऊ ल यति भनेर अस्ति 42वटा चाहिँ उद्योगलाई त त्यतिखेरै छोडेको थियो, तै पनि उद्योगहरू आउन सकेनन् भनेदेखि यो परिवेशमा अहिले थ्योरिटिकल्ली उठाएको कुराहरूले त एकदम ठिक हो, अघि दिनेश दाइले भनेको कुरालाई पनि लिउँ कि चाहिँ नि यो सस्टेनेबिलिटी अथवा यो चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको तिम्रो आफ्नै लागि हो, तिम्रो आफ्नै पैसा कमाउनु हो। तपाईँले डु वेल मेक मनी भन्नुभएको जस्तै हो भनेर चाहिँ चिनाउन सक्नुपर्छ भन्ने परिस्थितिमा अहिलेको पोलिसीहरू चाहिँ नि डु यु फिल लाइक दिस क्यान एड्रेस दोज इस्युज सिचुएसन, त्यसले चाहिँ तपाईँको दिमागमा कस्तो आउँछ? जरुर जरुर दिपेन्द्र अहिलेको आउँदाखेरि भनौँ न म पनि एउटामा के भन्छु भने एउटा स्मल इज ब्युटिफुल भन्ने सुमाकरको उसमा म पनि बिलिभ गर्ने एउटा व्यक्ति भएकोले म त्यसलाई पक्कै पनि राम्रो ठान्छु एप्रोप्रिएट टेक्नोलोजी। तर अब हाम्रो कम्पिटिटिभ वर्ल्डमा चाहिँ अलिकति सानो बिजनेसहरूले मात्रै गर्दा पनि भएन, ठुलो बिजनेसहरूले पनि सस्टेनेबिलिटीलाई अपनाउन सक्छ, जुन चाहिँ अब इन्टरनेसनल उसबाट पनि देखाएँ, यो एक्जाम्पल्सहरूबाट पनि थाहा भयो। तर दिपेन्द्र सरले भन्नुभएको पक्कै पनि एउटा जरुर के हो भन्दाखेरि फाइनेन्सियल मेकानिजम, फाइनेन्सियल मार्केटले गर्दा जुन लगानीकर्ताहरूलाई चाहिँ अलिकति सजिलो गरिदियो भने द्याट विल पुश द इकोनोमी भन्ने चाहिँ जुन छ त्यो चाहिँ पक्कै पनि अहिले देखाएको छ र मैले पनि देखाएको छु। तर पनि अझै आउँदाखेरि सर यो साँच्चै नै हामीलाई त्यति गर्दाखेरि कस्ट के भयो र हामीलाई के बेनिफिट भयो? जुन दिपेन्द्र सरले अहिले भन्नुभएको चाहिँ मैले 7 वर्ष अगाडि डिप्राइभ सेक्टर लेन्डिङको कस्ट र बेनिफिट गरेको थिएँ सर। साँच्चै नै त्यो आउन त आयो त्यो पोलिसी, तर इज इट क्याटरिङ द राइट पिपल अथवा चाहिँ त्यहाँ कसैले त्यो पोलिसीको फाइदा उठाइरहेछ? सो आई थिङ्क सर यो कोभिडमा आएको पक्कै पनि गभर्मेन्टको पोलिसी इज लाइक इज पोजिटिभ, तर एज चाहिँ हामीले यसलाई चाहिँ साँच्चै नै त्यो पोलिसीको मिसयुज कतै भइरहेछ कि भन्ने चाहिँ अब मलाई त लाग्छ। म अब अलिकति एकाडेमिक लाइनमा लागिरहेको भएर पनि वी डोन्ट ह्याभ इम्पेरिकल एभिडेन्स द्याट दिज पोलिसिज आर वर्किङ। त्यो भएकोले चाहिँ म चाहिँ के भन्छु भने सर यो इच्छा चाहिँ अब भनौँ न सोचाइ राम्रै हो, तर somehow भनौँ न कसरी हुन्छ त भने अब मैले दिपेन्द्र सरलाई यो भन्नु नपर्ला, यो ब्ल्याक की र उसको जुन स्टडी गरेको थियो बाटो पुग्दै भन्दैमा चाहिँ त्यहाँ दार्चुलामा बाटो पुग्यो भन्दैमा चाहिँ दार्चुलाका व्यक्तिहरू लाभान्वित हुन्छन् अथवा चाहिँ उनीहरूको वेलबिङ बढ्छ भन्ने क्वेसन चाहिँ त्यहाँ इज लाइक डिबेटेबल, प्रोबेबली त्यो अर्को इस्युको कुरा होला। तर म दिपेन्द्र सर र दिनेश सर हुँदाखेरि आज म एउटा अर्को के पनि सुनाउन चाहन्छु भने म समाउ चाहिँ एनर्जी इफिसियन्सीमा इन्भल्भ छु। इनर्जी इफिसियन्सीको यो भने अब अहिले मात्र होइन, दिनेश सरले त उहिले नै पनि गरिसक्नु भएको हो, तर अहिले आउँदाखेरि चाहिँ के छ भन्ने सर एटलिस्ट इन्डस्ट्रियल्स आर रिकग्नाइजिङ उसले चाहिँ एनर्जीमा एफिसियन्ट भयो भने इज नट डुइङ गुड फर द कन्ट्री, हि इज डुइङ गुड फर हिमसेल्फ। आफ्नो एनर्जी कस्ट घटाएर आफ्नो उत्पादनलाई चाहिँ त्यही मात्रामा राख्नु अथवा त्योभन्दा बढी गर्न सक्यो भने त त्यो सिएसआर होइन, द्याट्स द सस्टेनेबिलिटी भन्ने चाहिँ अब बिस्तारै बुझिरहेछन्। तर अब नेपालमा फेरि के आयो भन्दा सर यो विद्युतको खास लागत के पर्छ कस्तो पर्छ सर, अब मैले यो प्लेटफर्ममा चाहिँ म फेरि त्यो इस्युलाई चाहिँ ल्याउन चाहेन सर। तर समाज चाहिँ म अन्तिममा चाहिँ के भन्छु भने सर दिपेन्द्र सरको क्वेसनमा चाहिँ पक्कै पनि यो परिस्थिति अनुसार हो, तर चाहिँ somehow we have to make sure that like this policy actually caters to the people which हामीले जसलाई सोचेको हो त्यो चाहिँ गर्न चाहिँ अब कसरी निश्चित गर्ने हो त? अब यो त पक्कै पनि मोनिटरिङको उसले हेर्दाखेरि टाइममा अब भनौँ न अहिले त नेपालमा राम्रै पनि भयो मोनिटरिङ र इभ्यालुएसनलाई जुन
इन्स्टिट्युसनलाइज गरेर तिर लगिरहेछ त्यो मोनिटरिङको भनौँ न एभिडेन्सेसहरूलाई चाहिँ ल्याएर इट वर्क्स अर इट डजन्ट वर्क काम नगर्नेहरूलाई फेरि हामी एउटा पपुलिस्ट आइडियोलोजीले मात्रै त गर्न त भएन भन्नेतिर त्यो गर्नु सर मैले चाहिँ म आफैलाई रोकेँ सर फेरि यो डिस्कसन अर्कैतिर जाला भनेर तर यहाँले भन्नुभएको चाहिँ सही हो पोलिसीले चाहिँ यो देखाउँछ र भनौँ न एन्ड हामीले चाहिँ रिस्टार्ट गर्दाखेरि चाहिँ यो ग्रिन रिकभरीको कन्सेप्टमा चाहिँ हामी अगाडि गएको चाहिँ मलाई लाग्छ सो थ्याङ्क यू म छुट्छु है अलिकति सिद्धिरेमा छुट्छु है म असाध्यै राम्रो डिस्कसन पनि भयो अघि अब दिपेन्द्र सरले नि एकदम कुरा ठिक गर्नुभयो म 30-35 वर्ष अगाडिको एउटा अनुभव सुनाउन चाहन्छु एउटा कन्सल्टेन्ट आएको थियो युएनडिपीबाट अनि यो प्रोडक्टिभिटी एपिओको प्रोडक्टिभिटी त्यो हाम्रो संस्थालाई प्रोडक्टिभिटीको एउटा बढाउनलाई मलाई नेसनल कन्सल्टेन्ट बनाएर ल्यायो अनि हामीले सबै घुम्यौँ बिजनेसम्यानहरूका सबै ठाउँमा प्रोडक्टिभिटी बढाउनुको के कन्डिसन छ भन्दा सबैको आइडिया के आयो भने ए बाबा गभर्मेन्टले अलिकति फलोअप गरेर एउटा पोलिसीमा अलिकति चेन्ज गर्दाखेरि हामीलाई 25% फाइदा हुन्छ अब तपाईँको प्रोडक्टिभिटी गरेर राम्रो कुरो क्वालिटी प्रोडक्टिभिटीका कुरा गरेर हद फाइदा 2% 5% हुन्छ यो चाहिँदैन प्रोडक्टिभिटी त्यो युएनडीपीको कन्सल्टेन्ट भागेर गयो त्यो आउँदै आएन त्यसपछि भने यो अहिले नेपाललाई अझ 50 वर्ष कुर्नुपर्छ अनि त्यसैले अहिले कुरा आयो त्यो फेरि तर हामी लागि नै रहनुपर्छ अहिले दिपेन्द्र सरले भनेको कुरालाई सञ्जयजीले जुन भन्नुभयो सञ्जय सरले कि अझै म के भन्न चाहन्छु भने गभर्मेन्टको पोलिसीले त्यो बिजनेस बढ्ने होइन बिजनेसको आफ्नो पोलिसी सस्टेनेबिलिटीको पोलिसीले त्यो क्वालिटी प्रोडक्टिभिटी बढाएर आफ्नो प्रोडक्टलाई बढाउन सक्छ भ्यालु बढाउन सक्छ म चाहिँ कम्प्लिटली कन्भिन्स फेरि म अनुभवी पनि हो म म्यानुफ्याक्चरिङ सेक्टरमा काम गरिसकेको आई हेभ सिन द्याट रिजल्ट एन्ड अल्सो विथ एकाडेमिक ब्याकग्राउन्ड आई क्यान से इट वर्क्स तर मान्छे चाहिएको छ हामी त अब फोटोमा टाँसिएका मान्छे भइसक्यौँ अहिले यो कोठामा बसी बसी गफ गर्दा पो गफ गर्न पाइयो फिल्डमा जानु पर्यो भने त चेट त्यसैले सञ्जय सर आई रिक्वेस्ट यु टु प्रिपेयर मेनी फ्रेन्ड्स लाइक यु हु क्यान जस्ट स्पिक अबाउट दिस र हाम्रो इन्टरप्रेनरहरूलाई बिजनेसम्यानहरूलाई अब गभर्मेन्टले कति दियोस् खालि इन्टरप्रेनरहरू गभर्मेन्टलाई हेरेर मलाई फेसिलिटी दिए भन्ने मात्रै पर्छ यो तपाईँको कन्डिसनले सस्टेनेबिलिटी र प्रोडक्टिभिटीको एउटा डेभलपमेन्टको कन्सेप्टले फाइदा गर्ने कुरो रेट अफ रिटर्न बढ्ने कुरोमा लागेकै छैन अघि कति इक्जाम्पल तपाईँले दिनुभयो विदेशको दिनुभयो नेपालमा खोज्यो भने छ होला है हामीले नखोजे नि हुनसक्छ सो प्लिज डु इट कन्टिन्यू दिस थ्याङ्क यू भेरी मच सरी फर टाइम है सरी डिस्कसन सुनिति म्याडमले केही भन्नुहुन्छ कि होइन सर होइन मेरो केही भन्नु छैन मैले त्यहाँ कमेन्ट लेखिसकेँ राम्रो कभरेज छ भनेर मेरो यसमा केही थप्नु छैन सर नेट अलिकति ठिक भइरहेको थिएन होइन होइन ठिक छ मेरो कमेन्ट एकदम राम्रो लाग्छ थ्याङ्क यू सञ्जय सर मैले बुझेको थिएँ थ्याङ्क यू हजुर प्लिज नमस्कार अब यो गोर्खालीजीले गरेको प्रेजेन्टेसनबाट चाहिँ धेरै नै राम्रो लाग्यो मलाई अब छोटोमा के भनेदेखि अब पहिलो स्लाइड उहाँले देखाउनु भएको छ आइन्स्टाइनको कोट एकदम नयाँ यु हेभ टु थिङ्क न्यू होइन नयाँ सिराबाट सोच्नुपर्छ भनेर भन्नुभएको थियो अब त्यसमा साथै भन्ने हो भने यो सस्टेनेबिलिटीमा हामी नयाँ सिराबाट सोचिरहेका छौँ त हामी त त्यही पुरानो चिजलाई तपाईँको चाहिँ त्यही रिटर्न अन इन्भेस्टमेन्ट त्यही त्यही तपाईँको इफिसियन्सी त्यही क्वालिटी त्यसलाई चाहिँ नि हामी छोड्न तयार छैनौँ बरु यतातिर चाहिँ अलिकति ड्यामेज कन्ट्रोल कसरी गर्ने भन्नेतिरै मात्र लागेका छौँ त्यही कारणले बिगर यसमा तपाईँ हामीले हेर्ने हो भनेदेखि त यो मलाई आई डोन्ट लाइक द वर्ड न्यू नर्मल कसले भन्यो यो वेस्टर्नहरूले भन्यो यो त मोडिफाइड नर्मल हो न्यू नर्मल त हामीले बनाउनु पर्यो नि मोडिफाइड तपाईँको अहिले कोभिडले हामीलाई तपाईँको फोर्स गरेर तपाईँले घरभित्रबाट बाहिर जानलाई चाहिँ हामीलाई दिएको यो उसले क्रिएट गरे हामीले क्रिएट गरे हो र न्यू नर्मलको लागि तपाईँले नयाँ सोच्नुपर्छ नयाँ सोच्नको लागि तपाईँको मैले 3R जुन भनेर भन्छु म यो कुनै सस्टेनेबिलिटीको एक्सपर्ट पनि केही होइन खालि तपाईँको आफूलाई मनमा लागेको कुरा गरेको त्यो 3Rमा तपाईँको म भन्छु एउटा मात्रै R तपाईँमा हामीले इम्फेसिस दिनुपर्छ त्यो हो रिड्युस तपाईँको नम्बर 1 हुनु किनभने 10 वर्ष 15 वर्ष अगाडि 20 वर्ष 15 वर्ष अगाडि सोच्दाखेरि एउटा घरमा एउटा टेलिफोन हुन्थ्यो हामी सबैले त्यो सेयर गर्थ्यौँ
अब अहिले तपाईँको चाहिँ नि एउटा घरमा तपाईँको 20वटा 10जना मान्छे 20वटा मोबाइल भयो। सो कहाँ हामीले सोच्यौँ त, कहाँ हाम्रो नयाँ थिङ्किङ कहाँबाट आयो त? हामी त के भनिरहेको छौँ भने अब त्यो 20वटालाई कसरी म्यानेज गर्ने भनेर मात्रै गयौँ हामी त। डु वी निड 20 मोबाइल फोन? अब यो सिराबाट नसकेन तपाईँ यहाँ भन्नुहोस् अब तपाईँले नाइकै कुरा गर्नुभयो भने पनि दे स्टिल वान्ट टु मेक मनी। मेक मनी भने के हो तपाईँको? दे वान्ट टु सेल मोर एन्ड मोर तपाईँको पेयर अफ सु। एउटा मान्छेलाई 1 जोर जुत्ता हुनेले उसले 5 जोर बेच्न खोजिरहेको छ, तर उता बिचमा चाहिँ गिमिक्सहरू चाहिँ धेरै कुराहरू राखेर के तपाईँको चाहिँ डबल इम्प्याक्ट विथ हाफ इम्प्याक्ट भनेर चाहिँ यस्ता नाराहरू ल्याएर तपाईँ हामी जस्तो मान्छेलाई दिग्भ्रमित हुने कुराहरू चाहिँ नै ठुला कम्पनीहरूले गर्छन्। मलाई त्यसमा केही भन्नु छैन, तर आर वी थिङ्किङ किन न्यू? ल तपाईँ भनौँ न्यू नर्मललाई हामी सोचौँ न त। ल यो कोभिडले हामीले के सिकायो? अब यही तपाईँको चाहिँ यो जान्छ, त्यसपछि भ्याक्सिन आउँछ, फेरि त 1918मा पनि त्यही भएको थियो, अहिले पनि त्यही भइरहेको छ त होइन? त्यसले गर्दाखेरि म चाहिँ भन्छु तपाईँहरू जस्तो विज्ञहरूले त तपाईँको अझ म सल्लाह के दिन्छु भने लेट अस एक्सप्लोर कि तपाईँको के गर्नुपर्छ रिड्युस गर्दा। डु वी निड टु चेन्ज द बिहेभियर अफ द पिपल? हामी त खालि कम्पनीहरूलाई भनिरहेको छौँ अहिले। हामी मेरो बिहेभियर के? क्यान आई लिभ लिन? हामी चाहिँ म्यानुफ्याक्चरिङमा त लिनका कुरा ल्यायौँ होइन, TQM ल्यायौँ दुनियाँ। क्यान वी लिभ लिन? त्यो भयो भनेदेखि तपाईँको चाहिँ हामी जोगी हुन्छौँ, त्यो चाहिँ हामीले जोगी भनिन्छ। तर तपाईँको चाहिँ नि इज दिस द निड अफ द आवर? सुड वी थिङ्क अबाउट इस्टर्न फिलोसफी टु ब्लेन्ड विथ द वेस्टर्न फिलोसफी टु रियली क्रिएट अ सस्टेनेबल वर्ल्ड? यो नयाँ सिराबाट चाहिँ अलिकति तपाईँहरू जस्तो विद्वानहरूले सोच्नु होला। मैले चाहिँ एउटा सानो मेरो क्युरियोसिटी, किन हामीले त्यही पुरानै कुराहरूलाई न्यू नर्मल के नामहरू दिँदै उताबाट आउँछ, त्यसलाई हामी चाहिँ पोइन्ट गर्दै मात्रै त्यसैमा रुल मूल्य जस्तो लाग्यो। धन्यवाद, मैले धेरै बोलेको भए चाहिँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू हरिराम सर। अब हामीसँग 6 मिनट बाँकी छ, त्यहाँ 2-3 मैले हरिराम सरको अलिकति मुकुन्द सर, मैले हरिराम सरको कुरालाई अलिकति इलाबोरेट गर्न खोजेँ। जस्तो सरले भन्नुभएको जस्तो चाहिँ हामीले सोचाइ गर्दाखेरि पक्कै पनि सरले यसो त्यो सम्झिनु भयो भने जस्तो हामीले बिजनेस एज युजुअलबाट बिजनेस सस्टेनेबिलिटी 1.0, 2.0, 3.0 मा जाँदाखेरि 3.0 मा जाँदाखेरि मात्र यस्तो भयो कि हामी कहाँ वेस्ट यस्तो छ होइन, यो वेस्टलाई चाहिँ हामीले कसरी यसलाई बिजनेसमा उ गर्न सक्छौँ त भनेर चाहिँ उसले चाहिँ बिजनेस कसरी सोच्यो भने सर अब यो आजको टपिक चाहिँ बिजनेसको लागि नै भयो सर, त्यो भएर पनि कन्ज्युमरतिरको चाहिँ कुरालाई चाहिँ छुन सकिएन टाइमको पाबन्दीले गर्दाखेरि पनि। किनभने सर अब त्यहाँ तपाईँको कन्ज्युमरिजमदेखि लिएर क्यापिटलिजमको कुरा, कन्ज्युमरिजमको कुरा, त्यसपछि यो लकडाउन खुलाको के कारण भन्ने त्यो विभिन्न कुराहरूलाई चाहिँ हामी त्यतातिर चाहिँ म अहिले जान्न खोजिनँ सर, त्यो पक्कै पनि अर्को विषय होला। तर यतातिर जाँदा सरको त्यो जुन जिज्ञासा थियो सर, जस्तो 3.0 मा जाँदाखेरि जस्तो अहिले मैले सम्झेँ हामी 2 जना बहिनीहरू जुन चाहिँ टायरलाई चाहिँ एउटा अपसाइकल गरेर जसरी गरे उनीहरूले त एउटा सुरुबाट गरे, उनीहरू रिटर्न भन्दा पनि सोसाइटी हेज द प्रब्लम एन्ड दे स द बिजनेस देयर एन्ड दे स्टार्टेड डुइङ इट एन्ड द वे आई हेभ हर्ड उनीहरूले चाहिँ राम्रै गरिरहेछ भनेर। अब यहाँ फाइनेन्सको कुरा चाहिँ रिटर्न अफ इन्भेस्टमेन्टको के कुरा भन्दा सर अब हामीले त्यो 3टा बाटो त हेर्नै पर्यो सर बिजनेसको कुरा गर्दा, नभए त कसले बिजनेस गर्छ यदि प्रफिट छैन भने, प्लानेट र पिपललाई मात्रै हेर्ने हो भने। सर अब मैले यो सरको जिज्ञासा चाहिँ मलाई एकदम उ लाग्यो सर, यो कुरा पक्कै पनि म यो भनौँ न क्लासमा डिस्कस गर्दाखेरि यो जुन पक्कै अर्को पाटो छ जुन चाहिँ अब टेलिभिजनले गर्दाखेरि चाहिँ के गर्यो त, हामीलाई के सामान चाहियो भनेर किन्छौँ कि आज आएर टेलिभिजनले यो सामान छ है तिमीलाई काम लाग्छ है भन्यो भने हामी किन्छौँ माथि होइन सर? यसले गर्दाखेरि चाहिँ यो पोलिसी र यो विभिन्न कुराहरू छन् सर। अब यसलाई चाहिँ अलिकति क्ल्यारिटीमा जाँदा बिजनेस र बिजनेस पर्फर्मेन्स र सस्टेनेबिलिटीको इस्यु भएकोले सर मैले त्यसैमा आज फोकस गरेँ सर। तर सरको कमेन्टको लागि धन्यवाद। थ्याङ्क यू। खालि तपाईँले गरेको एकदम ठिक थियो, तर मैले अब यस्तो एउटा फुड फर थट मलाई चाहिँ त्यस्तो मेरो फिल चाहिँ त्यस्तो भएको हुनाले भनेको। तर थ्याङ्क यू, यु रियली एड्रेस्ड माई क्वेरी। थ्याङ्क यू। हस् तर हामी अब जम्मा 4 मिनट जति बाँकी छ, सो हामी चाहिँ कन्क्लुजनतिर लागौँ। सबभन्दा पहिले म चाहिँ यहाँहरू सबैले धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने लाइभली पार्टिसिपेट भयो। र सबभन्दा पहिले किन भन्दाखेरि
हामी क्वालिटीमा मात्रै कन्सन्ट्रेट गरिरहेको थियौँ। धेरैवटा जस्तो चाहिँ क्वालिटी म्यानेजमेन्टमा मात्रै हाम्रो पेपरहरू प्रेजेन्टेसन भइरहेको थियो होइन। र त्यसपछि हामीले चाहिँ जस्तै तत्त्वजीले यसलाई चाहिँ नि उहाँले सस्टेनेबल डेभलपमेन्टको चाहिँ नि टपिकबाट चाहिँ डेभलपमेन्ट क्षेत्रतिर पनि हाम्रो चाहिँ नि एन्क्युपेसनले चाहिँ लर्निङ एन्ड सेयरिङमा डिस्कसन सुरु भयो। र यही सिलसिलामा वास्तवमा अनि मैले सञ्जय सरलाई पनि रिक्वेस्ट गरेको थिएँ। उहाँको सस्टेनेबल डेभलपमेन्ट क्षेत्र भएको हुनाले यो पेन्डेमिकको केसमा सस्टेनेबली कस्तो हुनसक्छ त्यो बेला त्यसको बारेमा प्रेजेन्ट गरिदिनु भयो हुन्छ भनेर रिक्वेस्ट गरेको थिएँ। उहाँले सबभन्दा म धन्यवाद दिन चाहन्छु कि मेरो रिक्वेस्टलाई अथवा हाम्रो एन्क्युपेसनको रिक्वेस्टलाई चाहिँ नि उहाँले चाहिँ नि एक्सेप्ट स्वीकार गर्नुभयो, प्रेजेन्ट गरिदिनु भयो, लाइभली प्रेजेन्ट गरिदिनु भयो। र वास्तवमा एन्क्युपेसनको चाहिँ नि हाम्रो चाहिँ नि 3वटा क्वालिटी, प्रोडक्टिभिटी र कम्पिटिटिभनेस छ होइन। र बेसिकली चाहिँ नि क्वालिटी र प्रोडक्टिभिटी इन्क्रिज गरेर हरेक चाहिँ नि नेपाली प्रोफेसनल नेपाली एन्टरप्रेनरहरूलाई कम्पिटिटिभ बनाउने, सो द्याट त्यो कम्पिटिटिभ चाहिँ मार्केटमा चाहिँ नि हामी सस्टेन हुन सकौँ भन्ने नै हो एन्क्युपेसनले चाहिँ नि यो फोरम क्रिएट गरेको होइन। त्यस कारण चाहिँ नि अब यसमा चाहिँ निकै डिस्कसन गर्नुपर्छ र खास गरी यसपालि चाहिँ नि पेन्डेमिकको जुन सिचुएसन छ त्यसलाई चाहिँ नि हामीलाई एकचोटि फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ नि सोच्नुपर्ने चाहिँ नि स्थिति ल्याएको छ। हिजो सबै चाहिँ नि हाम्रा चाहिँ नि जवान शक्तिहरू सबै चाहिँ बाहिर पठाउने होइन र चाहिँ रेमिटान्समा चाहिँ इकोनोमी चलाउने भइरहेको थियो भने आज सबै चाहिँ नेपाल फर्केर आएछ। र यस्तो सिचुएसनमा देश चाहिँ नि देशभन्दा बाहिर चाहिँ नेपाली चाहिँ के भनौँ शक्ति, युवा शक्तिलाई चाहिँ नि एक्सपोर्ट गरेर नेपालको इकोनोमी सस्टेन गर्ने हो कि अथवा चाहिँ नेपालमै चाहिँ नि इकोनोमी चाहिँ बुस्टअप गरेर नेपालमै इम्प्लोइमेन्ट जेनेरेट गरेर चाहिँ नि सस्टेनेबिलिटी लिने हो भन्ने चाहिँ नि कुरा चाहिँ नि हाम्रो लागि एकदमै सिरियस कुराहरू छन्। र यस्तो चाहिँ नि यस्तो क्राइसिसमा अब यति धेरै चाहिँ नि युवाहरू फर्केर आएछ र डेफिनेटली रेमिटान्स कुन लेभलमा पुग्छ त्यो त अब भोलिको चाहिँ नि डाटाहरूले पनि देखाउला। त्यो अवस्थामा हामी जस्तो डेभलपिङ कन्ट्रीहरूले र यस्तो चाहिँ नि वर्ल्डको कम्पिटिटिभ मार्केटमा हामी कसरी सस्टेन गर्ने त? वास्तवमा धेरै डिस्कसन गर्नुको आवश्यकता छ। अन्त यहाँ चाहिँ नि अब दिनेश सर, सुनिधि म्याडम, चाहिँ यसलाई चाहिँ नि नयाँ ढङ्गले सोच्नुपर्ने छ भन्दै म चाहिँ नि यहाँ चाहिँ नि अब पार्टिसिपेट गर्नुहुने हाम्रा दिग्गजहरू दिनेश सापागाई सर, जनार्दन घिमिरे सर, दिपेन्द्र पुरुष ढकाल सर र त्यसपछि हरेराम भट्टराई सर होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ नि कमेन्ट्स च्याटमा पनि कमेन्ट्स गरिदिनु हुने धेरै थुप्रै हाम्रा चाहिँ नि मेरा भनौँ आदरणीय व्यक्तित्वहरू सुनिधि म्याडम, रमेश मानसिंहजी, तत्त्व सरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहीँबाट एउटा अनाउन्समेन्ट पनि गर्छु। अब नेक्स्ट चाहिँ नि प्रेजेन्टेसनको लागि पनि हामीले चाहिँ नि क्वालिटी, प्रोडक्टिभिटी वा सस्टेनेबिलिटी अथवा कम्पिटिटिभनेसमा चाहिँ नि प्रेजेन्टेसनको लागि म यहाँ चाहिँ रिक्वेस्ट पनि गर्न चाहन्छु ताकि चाहिँ यो चाहिँ हाम्रो लर्निङ एन्ड सेयरिङ आज 16औं चाहिँ नि श्रृङ्खला भयो अर्थात् 16 महिना भयो र त्यसलाई नै कन्टिन्यू गर्न सकौँ। सबैको चाहिँ नि सहयोगले चाहिँ यो कन्टिन्यू हुनसक्छ। र हामीले जुमको लागि चाहिँ नि सहयोग गर्नुहुने चाहिँ नि के भन्छ नेपाल रिसर्च एन्ड एजुकेसनल नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो लास्ट चाहिँ नि आइटम छ कि हामीले सर्टिफिकेट दिने प्रेजेन्टरलाई चाहिँ सर्टिफिकेट दिने चलन छ। आज चाहिँ नि हाम्रो चाहिँ नि अरुणजी चाहिँ नि प्रेसिडेन्ट चाहिँ नि हुनुभयो, एब्सेन्स हुनुभयो, सायद उहाँको चाहिँ नि बिजी कारणले गर्दाखेरि फेरि यो ई मार्फतै चाहिँ सर्टिफिकेट दिने भएको हुनाले म नै चाहिँ नि यहाँ चाहिँ नि उहाँ सर्टिफिकेट चाहिँ सेयर गर्ने कोसिस गर्छु। सरले सेयर गरिदिनुस् न सर। हस् सर। यहाँ स्क्रिन सेयर गरिदिनु होला सर। सेयर गर्नुपर्छ यहाँ स्क्रिन सेयर। हजुर सेयर स्क्रिनबाट सेयर स्क्रिन गरेँ। यहाँ फाइल चाहिँ नि मैले सेलेक्सन फाइल खोल्नु पर्यो सर पहिला। त्यो एकछिन सर। सरहरूलाई म उहाँले गरुन्जेलसम्म सरहरूलाई सबैलाई म थ्याङ्क यू दिन चाहन्छु।
र मैले चाहिँ मेरो क्लासमा पनि गेस्ट लेक्चरहरू बोलाउने गरेको छु र अब सरहरूसँग चाहिँ म कन्ट्याक्ट गर्न खोजौँला र समय र टाइमले दियो भने चाहिँ अब अझै भनौँ न सरहरूकोबाट नै विद्यार्थीहरूले अझै सुन्न पायो भने अझै राम्रो इफेक्टिभ होला भन्ने लाग्छ र यति भन्दै फेरि म थ्याङ्क यू दिन चाहन्छु र थ्याङ्क यू मैले सर्टिफिकेट चाहिँ नि उ गरेँ सर्टिफिकेट अफ एप्रिसिएसन. This certificate is proudly presented to Mr. Sanjay Prasad Gurkhali for sharing knowledge on sustainability practices for enhancing business performance. Date 2nd August 2020. Coordinated learning and sharing program. Thank you very much. Thank Sanjay you, sir. thank you, thank you, everyone. सबै ताली बजाइदिउँ सर. लस अनि सञ्जय सर, हजुर यति गर्दै हजुर यो प्रेजेन्टेसन चाहिँ सेयर गर्नुहुन्छ नि? सञ्जय सरले पनि सर हुन्छ म गर्छु सर म यो अलिकति यो हुन्छ सर म गरिदिन्छु. हुन्छ हुन्छ सर. हामीले चाहिँ अब यो म पठाइदिइहाल्छु. हाम्रो चाहिँ अपडेट गर्नु सर. मुकुन्द सर. हजुर सर. हुन्छ सर. मैले पठाएको छु है च्याट बक्समा छ सर. अर्को सेसनलाई म 21,001 को चाहिँ सेयर गर्छु सर. ओके ओके. थ्याङ्क यू भेरी मच सर. एकदम मुकुन्दजी विजयजी. हजुर सर. मुकुन्दजी विजयजी. हजुर सर. यो हाम्रो जुम सेसनमा त रेकर्ड गरेर सेयर गरिदियो भने कति सजिलो हुन्थ्यो. रेकर्ड छ सर. यो अहिले रेकर्डिङ भइरहेछ सर. रेकर्डिङ विदेशले गरिरहनु भएको छ. आजको होइन रिकर्डिङ हरेक सेसनको रिकर्डिङ गरेर कमसेकम एटेन्डेन्समा आउनेहरूलाई सबैलाई सेयर गरिदियो भने एक्चुअली प्रेजेन्टरसँग सोधेर जस्तो अहिले सोध्नुभयो त्यस्तै सोधेर गऱ्यो भने फेरि प्रेजेन्टरले पठाइरहनु पर्दैन. त्यसैमा सेयर हुन्छ सर. अहिलेको रेकर्ड भएको छ. हामीले अब युट्युबमा राखेर सेयर गर्छौँ सर. रेकर्डिङ चाहिँ पोइन्ट पनि हामीले वेबसाइटमा राख्ने कि भन्ने हिसाबमा चाहिँ सरसँग पर्मिसन ल्यायो. त्यो वेबसाइटको लागि. अच्छा भेरी गुड. अब हाम्रो वेबसाइटमा नि युट्युब राख्ने बनाउनु पर्यो नि. हुन्छ सर. त्यो हुन्छ सर. अब कस्तो मोडर्न टेक्निक आइसक्यो सर. मोडर्न टेक्निक आइसक्यो. त्यो फेरि बनाएको पठाउने गर्ने भन्दा त्यही बोलेकै सुन्न पाए मजा आउँछ आनन्द आउँछ. मैले धेरै अरूहरूको त्यस्तै मिटिङ देखिरहेको छु कि सर. यो चाहिँ हाम्रो वेबसाइटमा आउँछ सर. 1-2 दिनमा आउँछ. समय चाहिँ लाग्छ अपडेट गर्न. त्यो त लाग्छ नै होइन. समय लाए पनि केही फरक पर्दैन. ल थ्याङ्क यू सञ्जयजी. आजको चाहिँ कार्यक्रम चाहिँ टुङ्गाइदिन्छौँ, समापन गर्छौँ र धेरै धेरै धन्यवाद सबैलाई. हजुर नमस्कार. नमस्कार. अब म चाहिँ क्लोज गर्छु. हस् सर.